news.com को यो आधिकारिक फेसबुक लाइभ पेजमा हामी यति बेला विश्वभर महामारीका रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणका बारेमा छलफल गरिरहेका छौँ। विभिन्न सेक्टरका विभिन्न विज्ञहरूसँग छलफल गरिरहेका छौँ। यो महामारीका विरुद्धमा लडिरहेका योद्धाहरूसँग छलफल गरिरहेका छौँ, पीडितहरूसँग छलफल गरिरहेका छौँ। र हाम्रो एउटै मात्र उद्देश्य, यसका विरुद्धको लडाइँमा तपाईँ हामीले कसरी विजय प्राप्त गर्न सकिन्छ भन्ने उद्देश्य हो। यसका लागि हामीले विभिन्न कोणबाट छलफल गर्ने प्रयत्न गरेका छौँ। यसी छलफलमा आज फेरि म एकपटक यहाँहरूमा जुटेको छु र फरक खालको प्रस्तुति लिएर। मैले हिजो साँझै पोस्ट गरेको थिएँ हाम्रो पेजमा, भोलि बिहान नेपालदेखि नेपालीहरूको सपनाको मुलुक अमेरिकामा स्वास्थ्य कर्म अथवा चिकित्सकीय कर्म गरिरहेका एकजना व्यक्तिसँग छलफल गर्छु भनेको थिएँ। उहाँ हुनुहुन्छ पोखरा महानगरपालिका वडा नम्बर 7 नुवार थोक निवासी डाक्टर सन्तोष पौडेल। उहाँ अमेरिकाको बोस्टनमा बसेर आफ्नो मेडिकल कर्म गरिरहनु भएको छ। त्यसै सिलसिलामा फ्रन्टलाइनमै काम गर्ने क्रममा उहाँ कोरोनाबाट सङ्क्रमित हुनुभयो। फ्रन्ट लाइनमा मतलब उहाँ जुन अस्पतालमा काम गर्नुहुन्थ्यो त्यो फर्स्ट रोमा, फर्स्ट फ्रन्ट लाइनमा उहाँले कोरोनाका पीडित बिरामीहरूलाई हेर्ने काम गर्नुहुन्थ्यो। उहाँ आफै सङ्क्रमित भन्नुभयो। लामो समय उहाँले यस्तो कोरोनाको भाइरसहरूको विरुद्ध लडाइँ लड्नुभयो र अहिले उहाँ पूर्ण ठिक हुनुभएको छ। र अहिले उहाँ आफूले बिरामी जाँच गर्ने अवस्थामा नपुगे पनि फेरि अस्पतालमा गएर त्यहाँको प्रशासनिक काम र त्यहाँको व्यवस्थापकीय कामलाई सघाउने काम गरिरहनु भएको छ। यसको मतलब उहाँ फेरि काममा फर्किनु भएको छ। उहाँको अनुभव, उहाँले अमेरिकामा गरेको प्रयास र उहाँले कोरोना विरुद्धको लडाइँ र कोरोनाले सङ्क्रमण हुँदाखेरि मान्छेको शरीरमा हुने खालका कठिनाइका बारेमा उहाँका अनुभूतिहरू हामीले यहाँहरूमा राख्यौँ भने यसले तपाईँ हामीलाई आगामी दिनमा कोरोनाका विरुद्धको लडाइँमा लड्नका लागि बल प्रदान गर्छ भन्ने उद्देश्यले मैले आज उहाँसँग छलफल गर्ने प्रयास गरिरहेको छु। डाक्टर सन्तोषलाई म स्वागत गर्न चाहन्छु। डाक्टर सन्तोष, स्वागत छ तपाईँलाई। थ्याङ्क यू, नमस्ते सबैलाई। कस्तो हुनुहुन्छ यहाँ? मैले धेरै नै सुधार भइसकेको छु। म आफ्नो नर्मल स्टेटमा पुग्न लागिसकेँ भनौँ न। कति दिन भयो यहाँ कोरोना संक्रमित भएको, प्रमाणित भएको कति दिन भयो? अहिले नर्मल कन्डिसन पुग्न तपाईँ जतिको हेल्दी मान्छेलाई कति दिन लाग्दो रहेछ बताइदिनुहोस् न। मलाई म काममा गएको थिएँ त्यो दिन, जुन दिन मलाई अलिकति शरीर चाहिँ कर्करी दुख्न सुरु गरेँ। म एक्चुली 12 कोरोनाको बिरामीलाई राउन्ड गरेर म नोट लेख्ने क्रममा थिएँ जब मलाई शरीर चाहिँ दुख्नलाई अनुभूति भयो। त्यो चाहिँ मार्च 30 भएको थियो। त्यो भनेको आजभन्दा 22 दिन अगाडि। जब मलाई मेरो आफ्नो शरीर दुख्न अनुभूति भयो त्यसपछि मैले चाहिँ म आफूलाई चाहिँ अब कोरोनाको शङ्का हुनसक्छ भनेर मैले तुरुन्तै आफ्नो बसलाई फोन गरेर म चाहिँ त्यहाँबाट चाहिँ निस्केँ र मलाई चाहिँ कोरोना टेस्ट गर्ने चाहिँ एउटा ड्राइभ थ्रु टेस्ट सेन्टर थियो हाम्रो हस्पिटलकै, त्यहाँ गएर म गाडीबाट ननिस्किकन मलाई चाहिँ कोरोना टेस्ट गरियो र म घर आएँ। अनि त्यस दिनपछि मलाई अनि बेलुकादेखि अनि ज्वरो सुरु हुन लाग्यो अनि सबै मेरो सिम्टम्सहरू चाहिँ निको हुनलाई लगभग 15-16 लाग्यो। दाइ सेवन गर्नुभयो, त्यो जुन ज्वरो आउने बिचको अवधिको एउटा डिस्क्रिप्सन गरिदिनु न। अब सुरुमा मलाई चाहिँ शरीर दुखेको थियो, ज्वरो चाहिँ 103.4 अनि चाहिँ काम ज्वरो थियो। तर म आफू चाहिँ अब यङ रिलेटिभली र हेल्थी र भेरी एक्टिभ, म आफूलाई एकदम एक्टिभ र म जिम जान्छु, म दौडिन्छु अनि म अब एलिभेटर लिँदिनँ, म स्टेयर्सहरू लिन्छु काममा पनि। र त्यो हिसाबले अनि केही औषधिहरू खाँदिनँ र केही मेडिकल समस्या नभएको कारणले मलाई चाहिँ यो 2-4 हुन्छ ज्वरो, जो 2-4 ज्वरो भएपछि ज्वरो घट्छ अनि म काममा जान सक्छु भन्ने चाहिँ मलाई थियो। तर मलाई यो लक्षण आउनुभन्दा अगाडि नै म कोरोना फ्लोरमा काम गरेको भएर घरमा चाहिँ म मेरो आफ्नो श्रीमतीसँग छुट्टै बसेको थिएँ। म एउटा रुममा एउटा एट्याच बाथरुम थियो, त्यसमा चाहिँ म छुट्टै रूपमा बस्ने, घरमा छिर्ने बित्तिकै म चाहिँ
कपडाहरू खोल्थेँ म ग्राजमा खोलेर अनि सिधै बाथरुममा गएर सावरमा लिए सावरमा गएर मात्र म बुढीसँग इन्टरेक्सन गर्थेँ म त्योभन्दा अगाडि. तर जब सिम्पटम्स आयो त्यसपछि मैले कुनै इन्टरेक्सन गरेन. हामी दुईजना चाहिँ म रुमबाट बाहिर निस्किनँ. तर अब टेस्ट चाहिँ त्यस्तो भयो, मलाई ज्वरो चाहिँ आउने भइरहेको थियो. मैले सिटामोल चाहिँ राउन्ड द क्लक खाइरहेको थिएँ, र पनि सिटामोलले ज्वरो चाहिँ अलिकति कम गराउँथ्यो. त्यो कम गराउँदा मलाई अलिकति बेटर फिल हुन्थ्यो होइन. तर ज्वरो चाहिँ पुरै चाहिँ कहिले पनि गएन. अनि तर पनि म चाहिँ अब आफ्नो मनोबल चाहिँ मैले उच्च नै राखेको थिएँ. अब अनि त्यसपछि सुरुमा चाहिँ फ्यामिलीहरूलाई भनिहाल्ने कि नभन्ने, साथीहरूलाई भनिहाल्ने कि नभन्ने, किन सबैलाई स्ट्रेस हुन्छ भन्ने थियो. तर अब स्पेसली अब मेरो बुढीलाई उसलाई चाहिँ अब फेरि अब डरहरू हुन पनि सुरु गयो हुन्छ भन्ने हिसाबले म चाहिँ आफ्नो सिम्पटम्सहरूलाई चाहिँ अलिकति कमै गरेको थिएँ. मैले भन्दाखेरि पनि म ठिकै छु भने पनि, तर अब अलिअलि डर त थियो. तर खासै मलाई त्यस्तो केही होला जस्तो लाग्थेन. 4-5 दिनमा ज्वरो कम हुन्छ अनि बेटर हुन्छ जस्तो भएको थियो. तर ज्वरो चाहिँ कन्सिस्टेन्टली भयो. बिचमा 1-2 दिन चाहिँ अलिकति राम्रो भएको कि भनेर म सावर सावर लिएर अलिक उठबस गर्ने, श्वास प्रश्वास गर्ने, अनुलोम विलोम, कपालभाति, आफूले गर्न सक्ने रूपमा बसेर सबै कुराहरू गरिरहेको थिएँ. तर तपाईँको 6ौँ दिनमा चाहिँ मलाई अलिकति गाह्रो हुन लाग्यो. मेरो एपिटाइट भनेको मेरो खाना चाहिँ खानेकुरा हेर्न पनि मन लागेन, पानी चाहिँ पिइरहेको थिएँ. अनि त्यसपछि चाहिँ त्यो एपिटाइट कम भएपछि चाहिँ मलाई अलिकति गाह्रो हुन सुरु भयो, कमजोरी हुन सुरु भयो. र पनि अब हेल्थी भएको भएर म चाहिँ यसलाई चाहिँ केही नगरिकन टाइलेनोल र पानीको भरमा चाहिँ पेल्न सक्छु भन्ने चाहिँ आफूलाई लागिरहेको थियो. तर त्यो बिचमा चाहिँ मेरो श्रीमतीले उनले एउटा पल्स अक्सिमिटर जसले चाहिँ मेरो पल्स र मेरो अक्सिजन कति छ भनेर हेर्न मिल्ने चाहिँ त्यो पल्स अक्सिमिटर एमाजोनबाट किनेर चाहिँ मलाई दिएकी थिइन्, जुन चाहिँ एकदम राम्रो डिसिजन थियो एक किसिमले. त्यसले चाहिँ मेरो अक्सिजन चाहिँ राम्रै देखाएको थियो. तर जब 7-8 दिनमा पनि ज्वरो चाहिँ कन्टिन्युसली आइराख्यो सिटामोल खाँदा खाँदै पनि, अनि त्यसपछि अनि खाना नरुच्ने भयो. मैले खाना बुढीले कोठा बाहिर राखिदिन्थिन्, मैले मास्क लगाएर हात धोएर त्यो खानालाई भित्र लिएर आएर खान्थेँ. तर त्यो खाना पनि मैले कति चाहिँ बाथरुममा लगेर फालेर फ्लस गरेँ. मैले अब मेरो श्रीमतीलाई भन्न चाहिँ जरुरी थालिनँ किनभने उसलाई त्यसपछि स्ट्रेस होला, डर लाग्ला भनेर. अनि तर 10औँ दिनको दिनमा चाहिँ बेलुका चाहिँ मेरो अक्सिजन चाहिँ बोर्डर लाइन 90-92-93 पुग्यो, जबकि पहिला 97-98 हुन्थ्यो नर्मली. त्यो भएपछि अब ए मेरो अक्सिजन खस्न लाग्यो भने त्यसपछि मलाई खोकी पनि हजुर त्यो भनेको अब तपाईँलाई अक्सिजन अलिक कमी हुन लाग्यो भने मलाई खोकी पनि बल्ल 7औँ 8औँ दिनमा बल्ल सुरु भएको थियो. मलाई सुरुमा खोकी थिएन. त्यो हिसाबले अक्सिजन राम्रो भइरहेको कारणले म डर थिएन. जब 90-92 मेरो अक्सिजन हुन सुरु गर्यो त्यसपछि चाहिँ इभन दो त्यसलाई 90-92 राम्रै मानिन्छ, नर्मलै भन्न मिल्छ नर्मली, तर मेरो लागि चाहिँ त्यो चाहिँ यो डाउनवर्ड ट्रेन्ड भन्छ होइन, अब त्यो चाहिँ तल घटिरहेको थियो नर्मल लेभलमै भए पनि. अनि चाहिँ खोकी पनि लागेको, खोक्दाखेरि चाहिँ छाती प्रेसर हुने, छाती दुख्ने, यो ड्राई खोकी हुन्छ मोस्टली. अनि लामो सास चाहिँ तपाईँले अहिले लामो लिएर चाहिँ जुन ब्रिदिङ एक्सर्साइजहरू गर्ने भन्छ प्रमोट गरिरहेछ अब सबै मिडियामा पनि, त्यो गर्न मलाई चाहिँ 5 सेकेन्ड पनि मैले ब्रेथ होल्ड गर्न सक्दिनँ. मलाई एकदमै खोकी आगे हुन्थ्यो तर पनि म गरिरहेको थिएँ किनभने त्यसले फोक्सोलाई ओपन गर्नलाई चाहिँ सजिलो गर्छ. अनि त्यसपछि चाहिँ त्यसमा चाहिँ सेकेन्डरी इन्फेक्सन भन्छ, लङ्सहरू चाहिँ पुरै नखुलेर हुनसक्ने, अनि त्यो अक्सिजनेसन जुन अक्सिजन हेरिन्छ त्यो चाहिँ राम्रो हुन्छ भनेर चाहिँ म त एक्सर्साइजहरू चाहिँ खोके पनि गरिरहेको थिएँ. अनि तर 10औँ दिनमा चाहिँ मलाई बेलुका चाहिँ अलिकति गाह्रो भयो, खोकी बढी भयो, अक्सिजन चाहिँ अलिकति डाउनवर्ड ट्रेन्ड भएको कि भनेर म सुत्न पनि सकिनँ. अलिकति डर पनि लाग्न सुरु गर्यो किनभने फिजिसियनको हिसाबले अब 9-10 दिनसम्म ज्वरो आइसक्यो. र आई मिन कोरोनाको बारेमा हामी जसरी बिरामी ट्रिट गरिरहेछौँ त्यही अनुसार सिकिराखेको पनि छौँ. मेरो कति बिरामीहरू चाहिँ राम्रो भएर मैले घर पठाइसकेको थिएँ, तर कति बिरामीहरू चाहिँ सिरियस भएर मैले फ्लोरबाट चाहिँ रेगुलर मेडिकल फ्लोरबाट चाहिँ मैले आइसियु पनि पठाएको थिएँ, जहाँ गएर इन्सुपेरेट भएको पनि थियो.
अनि त्यो बेलामा चाहिँ मलाई चाहिँ अब राम्रो बिरामी भन्दा नराम्रो बिरामीहरूको याद बढी आउन लाग्यो। र अब फिजिसियन भएको हिसाबले केसम्म र गल्ती कतिसम्म चाहिँ यो सिरियस हुनसक्छ भन्ने आफूलाई अब त्यो अवेर भएको भएर डर पनि लाग्नु भयो। अब यही कन्टिन्युसली यसरी नै गयो भने अब म चाहिँ के अब अक्सिजन कमी भएर म भेन्टिलेटरमा जानु पर्ने हो कि अब मलाई चाहिँ अरू कम्प्लिकेसनहरू हुने हो कि भन्ने चाहिँ डर पनि लागिरहेको थियो। तर म चाहिँ जेनरली म यङ छु म यसलाई फाइट गर्न सक्छु भनेर मनोबल चाहिँ पोजिटिभै राखेको थिएँ। अनि 10 औँ दिनमा अर्को चिज पनि के भयो भने मलाई डायरिया पनि सुरु भयो। ओके अनि डायरिया सुरु भएछ, खाना रुचे छैन, पानी चाहिँ खाइरहेको छु। तर त्यो भएपछि म मेरो नर्मली हार्ट रेट चाहिँ म हेल्थी भएको भएर 60-70 हुन्छ म बस्दाखेरि रेस्ट गर्दाखेरि। तर त्यो दिनमा चाहिँ बस्दाखेरि मात्रै मेरो हार्ट रेट 100-100 थियो। अनि जब म बसेर उड्दाखेरि मेरो हार्ट रेट चाहिँ त्यो पल्स अक्सिमेट्रीमा देखिन्छ हार्ट रेट, मेरो चाहिँ मुटुको गति चाहिँ 130-140 पुग्यो। त्यो चाहिँ अब नर्मली दगुरेको बेलामा अथवा लेक्सरी हिँडेको बेलामा चाहिँ ठिकै हो, तर बसेर उड्दाखेरि 140 भनेको चाहिँ त्यो पनि एउटा चाहिँ तपाईँको शरीरमा कमजोरी अथवा डिहाइड्रेसन भनेको पानीको मात्रा कमी भएको बुझिन्छ नर्मली। अब अरू चिज पनि हुनसक्छ तर मेनली मेरो केसमा चाहिँ अनि त्यसपछि चाहिँ अब 10 औँ दिन भयो। अब म चाहिँ अब यहाँ नर्मल्ली चाहिँ के प्रमोट गरिरहेको छ, म आफूले पनि प्रमोट गर्छु भने सकभर हस्पिटल जान नपरोस्, यसको कोर्स चाहिँ अलिकति लामो हुन्छ, 14 दिनदेखि 20 दिनसम्म। अब त्यो बिचमा चाहिँ घरमै बसेर यसलाई चाहिँ आफूले चाहिँ फाइट गर्न सकिन्छ भने हामी चाहिँ वी आर इन्करेजिङ, बिकज हस्पिटलमा र हेल्थ केयरमा चाहिँ ओभरबर्डन नभइयोस् र चाहिने जुन मान्छेलाई अति नै आवश्यक छ केयर, जुन मान्छेलाई हस्पिटलमै हुनुपर्छ, अक्सिजन चाहिन्छ, जुन मान्छेलाई सलाइन चाहिन्छ अथवा भेन्टिलेटर चाहिन्छ, अथवा जसको जो मान्छेको धेरै चाहिँ मेडिकल कन्डिसन छ, जसको कन्डिसन चाँडै नै डिटेरियर हुनसक्छ, तिनीहरूलाई हामीले चाहिँ हस्पिटलमा चाहिँ अब प्रमोट गरिरहेको छौँ। अब त्यो चाहिँ अब रिसोर्सेसको प्रोपर युटिलाइजेसनको लागि। तर 10 औँ दिनमा चाहिँ मैले त्यो डिसिजन गर्नु पऱ्यो कि अब म घरमै बस्दा सेफ हुन्छ कि अब हस्पिटल जानुपर्ने हुन्छ कन्डिसनमा। त्योमा चाहिँ म दोधार थिएँ, म अलिकति हिचकिचाइरहेको थिएँ हस्पिटल जानलाई। तर मेरो श्रीमतीले चाहिँ उनले मलाई कन्भिन्स गराइन्, म हस्पिटल जानु भनेको नराम्रो होइन, गएर ब्लड टेस्ट, एक्सरे अनि अरू चिजहरू र 1-2 दिन बसेर एटलिस्ट सबै कुराहरू स्टेबल छ, अक्सिजन राम्रो छ भन्दाखेरि सबैलाई शान्ति हुन्छ र पऱ्यो भने हेल्प पनि पाइन्छ भनेर उनले मलाई कन्भिन्स गराएपछि उनले नै 911 भनेको यहाँको अब इमर्जेन्सी सर्भिसलाई फोन गरेर त्यो गरेको 5 मिनटमा चाहिँ हाम्रो इमर्जेन्सी इएमएस सर्भिस आएर अनि उनीहरूले मलाई चाहिँ हस्पिटलमा लिएर गए। हस्पिटलमा लिएर गइसकेपछि मेरो अक्सिजन मात्र राम्रै भएको भएर हस्पिटलमा सुरुमा जाँदा यहाँको नियमअनुसार मेरो बसेको घरबाट नजिकको हस्पिटलहरू कुन छ त्यसमा लान्छ, अनि म आफू काम गरेको हस्पिटल लान दि मानेन उनीहरूले इमर्जेन्सीले त्यो एम्बुलेन्सले। तर मैले चाहिँ अब ठिकै छ हस्पिटल चाहिँ जाउँ अनि त्यसपछि सल्लाह गरौँ भने, अनि एक्सरेमा त्यहाँ गएपछि अब म आफू नै फिजिसियन भएको कारण केही कुराहरू टेस्टहरू हेरौँ यो गरौँ भनेर मैले रिक्वेस्ट पनि गरेँ। उनीहरू पोजिटिभै थिए इमर्जेन्सीमा र एक्सरे टेम्परेचर अझै 2-3 यस्तै थियो, अनि मलाई 2 लिटर पानी दियो। पानी दिएपछि मेरो हार्ट रेट अलिकति बेटर भयो, म अलिकति बेटर पनि फिल भयो मलाई होइन। अनि त्यसपछि चाहिँ उनीहरूले तेरो अक्सिजन राम्रोसँग घर जान सक्छस् होला त लाग्छ भनेर मलाई सोधे। तर मैले भने मेरो अक्सिजन राम्रो छ, मलाई थाहा छ, म आफै मोनिटर गरिरहेको थिएँ, र मेरो खाना चाहिँ कति पनि हेर्नु मन छैन, पानीले मात्रै मलाई अब कसम धान्छ थाहा छैन, र म आफू चाहिँ एकदमै सिरियली विक छु। त्यही भएर आई डोन्ट थिङ्क म चाहिँ घर जानु चाहिँ सेफ हो अहिले, एटलिस्ट मलाई रात भए पनि 1 दिन भए पनि मलाई हस्पिटल बसेर ट्रेन हेरौँ मेरो फिभरको र मेरो रगतमा अरू चिजहरू देखिन्छ, त्यो चिजहरू जसमा चाहिँ जसले कति इन्फ्लामेसन छ, कति बिग्रिएको छ भनेर चाहिँ शरीरमा कतिको इन्फेक्सन फैलेको छ भनेर कति ब्लड टेस्टले पनि गाइड गर्छ। अनि त्यो ब्लड टेस्टहरू गर्दाखेरि केही ब्लड टेस्टहरू चाहिँ रिएस्योरिङ थियो भनेको राम्रै थियो, तर कति चाहिँ धेरै शरीरमा इन्फ्लामेसन भएको देखियो।
त्यसपछि थोरै निमोनिया पनि देखियो, निमोनिया पनि अब कोरोनाका कारणले। त्यो भएपछि चाहिँ उनीहरूले चाहिँ मलाई हुन्छ अब हस्पिटलमा तँलाई त्यस्तो लाग्छ भने हामी राख्न सक्छौँ भने, तर मलाई चाहिँ अब यो कोरोनामा के छ भने हाम्रो हस्पिटलमा बिरामीको कुरुवा अथवा भेट्ने मान्छे आउन पाउँदैन, कोही पनि आउन पाउँदैन बिरामी बाहेक। त्यो पनि अब यो रोग नफैलियोस् भन्नको लागि नै हो। अब म चाहिँ अब नयाँ हस्पिटलमा सबै स्ट्रेन्जरको बिचमा हुनुभन्दा मलाई पर्सनली चाहिँ आफ्नै हस्पिटलमा भयो भने मैले चिनेको नर्सदेखि डक्टर साथीहरूदेखि लिएर सिनियर डक्टरहरू र स्पेसलिस्टहरू हुन्छ अनि एटलिस्ट म यदि सिरियस भएर मेरो कन्डिसन वर्सनिङ भयो भने एटलिस्ट मेरो वरिपरि आफूले चिनेको मलाई माया गर्ने मान्छेहरू हुन्छ, मेरो अब श्रीमती आउन पाउन, मेरो फ्यामिलीहरू चाहिँ अब देश विदेश चारैतिर हुनुहुन्छ, अब कोही पनि यहाँ आउन पाउने ऊ छैन भनेपछि एटलिस्ट मलाई चाहिँ के लाग्यो भने मेरो आफ्नो साथीहरूको बिचमा भयो भने एटलिस्ट मेरो मनोबल राम्रो हुन्छ, मलाई भिजिटरहरू आउँछ, मलाई एटलिस्ट सपोर्ट हुन्छ, मेन्टल सपोर्ट इज भेरी इम्पोर्टेन्ट त्यो बेलामा जस्तो लाग्यो। त्यसपछि मेरो हस्पिस ग्रुपको चिफलाई चाहिँ मेरो बुढीले एक्चुअली फोन गरेर चाहिँ यो हस्पिटल लग्यो, अब यसलाई सन्तोष चाहिँ अब आफ्नै हस्पिटलमा आउन खोजी उसलाई चाहना थियो, तैँले केही गर्न मिल्छ भनेर चाहिँ उनले सोधिन् उहाँलाई होइन। अनि त्यसपछि मैले चाहिँ म चाहिँ त्यो गफ गरेर रिक्वेस्ट गरेर ट्रान्सफर गर्ने आफैलाई स्टेजमा थिइनँ, म एकदमै विक थिएँ, तर टेक्स्ट चाहिँ गरिरहेको थिएँ मैले केही। अनि ऊ सा मेरो चिफलाई फोन गरेर उसले मलाई टेक्स्ट गरेको थियो, अनि मैले चाहिँ उहाँलाई टेक्स्ट गरेर के भने भने मलाई चाहिँ हाम्रै हस्पिटलमा सार्दाखेरि मलाई चाहिँ कम्फोर्टेबल हुन्छ होला यदि मिल्छ र बेड छ भने, किनभने बेड चाहिँ फेरि सबै हस्पिटलमा चाहिँ एकदमै चाहिएको थियो त्यो बेलामा, अनि अझै पनि चाहिएको छ होइन। तर वी वर डुइङ आवर बेस्ट टु एक्सप्यान्ड भएको बेडहरू, अरू सर्जिकल बेडहरू, अरू डिफ्रेन्ट ओआरको बेडहरू सबै चाहिँ हामीले चाहिँ युटिलाइज गरेर कोरोना लाई का बिरामीलाई कोमोडेट गरिरहेका थियौँ योभन्दा अगाडि होइन। अनि त्यसपछि अनि मलाई पनि जुन फ्लोरमा म काम गर्दाखेरि मैले कोरोना पाएँ त्यही फ्लोरमा ट्रान्सफर गरियो, तर अब त्यो गर्दाखेरि मेरो साथीहरू आएर भर्ना गरे मलाई हस्पिटलमा, मेरो साथीले राउन्ड गर्यो, मैले चिनेका नर्सहरूले चाहिँ मलाई टेक केयर गरे, त्यो गर्दाखेरि चाहिँ अनि साथीहरू मेरो सबै एटलिस्ट कुरा सबैजना कुरा भित्र नआउन चाहिँ हामीले किन प्रमोट गरेको थिएनौँ भने पिपिई चाहिँ युज अननेसेसरी हुनु भयो, जुन चाहिँ मलाई भेट्न आउनलाई साथीहरू भयो भने युज गर्नुपर्ने आवश्यकता थिएन। सो हामीले चाहिँ झ्याल बाहिर ठ्याक्क फोन हुन्थ्यो अनि भित्र मेरो कोठामा फोन हुन्थ्यो अनि साथीहरू झ्याल बाहिर बसेर म भित्र गफ गर्थेँ। सो पिपिईलाई चाहिँ अब युटिलाइजेसन राम्रो गर्नु पर्यो, जोगाउनु पर्यो, अब चाहिँ पछि चाहिन सक्छ भन्ने हिसाबले। अनि त्यसरी चाहिँ हस्पिटलमा गएपछि मलाई अलिकति बेटर फिल भयो मनोबल वाइज, तर मलाई चाहिँ फिभर चाहिँ आइरहेकै थियो, फिभर आइराख्यो मलाई, फिभर 3-4 दिनसम्म हाई फिभर आयो, 2 दिनसम्म मैले चाहिँ पानी खाएँ अनि चाहिँ न्युट्रिसन सप्लिमेन्ट इन्स्योर भन्छ प्रोटिन ड्रिङ्क्सहरू त्यस्तोहरू खाएर चाहिँ अलिकति आफूलाई सपोर्ट गर्न खोजेँ। मलाई खाना त खासै रुचि भएको थिएन 2-3 दिन, तर फेरि त्यो दोस्रो दिन चाहिँ मलाई चाहिँ त्यो कमजोरी जस्तो भयो। कोरोनामा चाहिँ खाना र पानी राम्रै खाइरहेछ भने धेरै पानी नदिने भन्ने एउटा कन्सेप्ट छ, किनभने पानी धेरै दियो र पछि गएर सोमा चाहिँ इन्फ्लमेसन भएर त्यहाँ लिकेज भयो भने धेरै पानी भएको मान्छेहरूलाई अझ श्वास प्रश्वास गर्न गाह्रो हुन्छ भनेर चाहिँ सक्छ। अनि त्यसले गर्दाखेरि नराम्रो हुनसक्छ भनेर सुरुमा मैले अब आई सलाइन पानी चाहिँ नगरौँ भन्ने सल्लाह गरेको थिएँ मेरो आफ्नो साथी डक्टर जसले मलाई हेरिराख्नु भएको थियो, तर पछि 2 दिनपछि चाहिँ मेरो आफ्नो चाहिँ इन्टेक चाहिँ अब जुन खाने पिउने हो त्यो कम भएको र कमजोरी भएको जस्तो लाग्यो। त्यसपछि फेरि अनि हामीले चाहिँ 2 लिटर पानी चाहिँ ओभर 24 घन्टाभित्रमा चाहिँ दिने चाहिँ बिस्तारै दिने चाहिँ निर्णय गरेर त्यो दिएपछि मलाई अलिकति बेटर भयो। अनि फाइनल्ली 4th दिन हस्पिटल बसानेको त्यो 13th दिन थियो होला, त्यो दिनमा चाहिँ बिहान चाहिँ मेरो टेम्परेचर नर्मली नै 101, 102, 103 यस्तोमा हलिरहेको थियो, त्यो दिन चाहिँ 99.9, त्यो चाहिँ अब एकदमै खुसीको कुरो थियो क्या। मलाई खोकी लगाइरहेको थियो, अक्सिजन ठिकै थियो, कमजोरी एकदमै कमजोरी थियो,
तर फिभर चाहिँ 99.9 आउँदाखेरि मलाई चाहिँ अलिकति इनर्जी लेभल बढी भएको र चाहिँ अब चाहिँ मेबी आइ एम हेडिङ टुवर्ड्स राइट डिरेक्सन, अब राम्रो हुँदैछ मलाई, अब मलाई इम्प्रुभमेन्ट हुँदैछ, जति नराम्रो हुनुहुन्थ्यो भइसक्यो भन्ने लागेको थियो। अनि त्यसपछि चाहिँ त्यो दिन चाहिँ मैले सिटामोल फाइनल्ली 13 दिन एभ्री डे 3-4 चोटि सिटामोल खाएको थिएँ मैले दिनमा, जिन्दगीमा त्यति सिटामोल कहिले खाइनँ होला होइन, अनि तर लिभरको पनि एउटा असर पर्छ कि भन्ने अब सोच्नुपर्छ, त्यही भएर त्यो लिमिटभित्रै खाएको थिएँ मैले। अनि 13 दिनपछि मैले चाहिँ त्यो दिन चाहिँ सिटामोल नखाने विचार गरेँ, अलि लो ग्रेड फिभर भए पनि सिटामोल बिना कतिसम्म जान्छ भन्ने चाहिँ हेर्न पनि मलाई मन लाग्यो। र त्यो दिन थ्याङ्कफुली इभिनिङमा, युजली इभिनिङमा चाहिँ बढी फिभर आउँछ बिहानभन्दा, त्यो दिन इभिनिङमा मलाई फिभर आफै घट्यो र फिभर आएन। अनि त्यो चाहिँ अब त्यो चाहिँ एउटा टर्निङ पोइन्ट थियो मेरो विचारमा। अनि त्यो रातभरि पनि मलाई फिभर आएन, म कमजोरी थिएँ कमजोरी थिएँ, तर फिभर नआएपछि मनोबल पनि बढ्यो, अनि भोलिको त बिहान पनि आएन। त्यसपछि चाहिँ साथी, मेरो डक्टर साथी आएर राउन्डमा चाहिँ अब कस्तो लाग्छ तपाईँलाई घर जाँदा के हुन्छ भने, मलाई चाहिँ अब अलिकति इनर्जी पनि बढेको र खाना पनि रुचेको र ज्वरो कम भएको जस्तो फिल भएको भएर, अनि मैले चाहिँ हो अब यो बेड चाहिँ अरूलाई चाहिन्छ, म चाहिँ अब सायद यो मेरो टर्निङ पोइन्ट चाहिँ हो यो, अहिले म अब आई टर्न द कर्नर भन्नाले अब मलाई अब सुधार हुन्छ यहाँबाट भन्ने लाग्यो आफूलाई पनि। अनि त्यसपछि मैले चाहिँ यो बेड अकुपाई गरिराख्नुहुन्न भनेर म चाहिँ घर आउन, घर आउँदाखेरि पनि अब यहाँ ट्रिकी के छ भने, अब मलाई अब एउटा यसमा सिधा यसलाई यो ठिकै छ हजुर, सो हुन्छ हजुर हजुर दाई, मैले पछि कन्टिन्यू गरे हुन्छ। अनि अब सायद यो पनि अब नेपालमा पनि एउटा चाहिँ एउटा एउटा यसबाट सिक्न सकिन्छ भन्ने कुरा यसले मैले डिटेलमा भनिरहेको छु होइन। अब अनि घरमा आउँदाखेरि पनि मलाई कसले घरमा लिएर आउने भन्ने कुरा हुन्छ, जाँदाखेरि त एम्बुलेन्समा गएँ, आउँदाखेरि चाहिँ अब यो जुन कुरा मैले चाहिँ एज अ डक्टर मैले मान्छेलाई घर पठाउँदा मैले त्यति सोचिनँ, तर म बिरामी भएर घर आउँदाखेरि त मैले सोच्नु पऱ्यो, अब मेरो बुढीलाई मलाई गाडीमा लिन आऊ भन्न मैले सकिनँ, किनभने बुढीलाई मैले सेफ राखेको थिएँ, हामी सेफ थियौँ, उसलाई केही सिम्टम्सहरू आएको थिएन थ्याङ्कफुल्ली, मैले उसलाई चाहिँ अब रिस्कमा राख्ने कुरो भएन। मैले बिरामीलाई जाडो भन्दाखेरि चाहिँ मास्क लगाउनुहोस्, आफूले पनि मास्क लगाउनुहोस्, तपाईँको परिवारले पनि मास्क लगाउनुहोस् र घर जानुहोस् भनेर भन्थे, तर म आफूले त्यो गर्दा मैले रिस्क लिन सकिनँ। मेरो जुन डक्टर साथी थियो उसले चाहिँ मलाई चाहिँ के हेल्प अफर गरेको थियो भने, 8 बजेसम्म मेरो अब ड्युटी छ, तर 8 बजे घरबाट जाने बेलामा म तँलाई लान सक्छु, म मास्क लगाउँछु, म पिपी लाउँछु, तँलाई लिएर जान्छु, अनि म गाडी फेरि सफा गर्छु भने। अनि उसले 12 घन्टा काम गरेर घर जानुपर्ने साथीलाई मलाई छोडिदिए, अनि त्यसपछि गाडी पुस् भन्न मलाई त्यो पनि अब अप्ठ्यारो लाग्यो। अनि चाहिँ यहाँ लकीली यहाँ केस म्यानेजरहरू हुन्छ, उनीहरूले चाहिँ अब तपाईँको यो यस्ता समस्याहरूलाई डिल गर्ने, अनि उसलाई फोन गरेँ मलाई चाहिँ एउटा गाडीको अथवा एम्बुलेन्स जसले मलाई चाहिँ आइस के अरे पिपी लगाएर घरसम्म लान सक्छ यसको व्यवस्था गरिदिए भनेर भने। अनि उसले भन्यो, तँ चाहिँ अब यङ मान्छे, त हिँडुल गर्न सक्ने भएको भएर चाहिँ यो एम्बुलेन्सको खर्च चाहिँ इन्सुरेन्सले नकभर गर्न सक्छ, तँलाई चाहिँ बिल आउन सक्छ भन्छ। बिल आउने भनेको त्यही $1,000 घर गएको। अब मैले भने 1,000 होस् कि 2,000 होस्, अब मैले तिर्नुपर्छ भने तिर्नु पऱ्यो, मैले कसैलाई मेरो आफ्नो कारणले कसैलाई रिस्कमा राख्ने कुरो त भएन, न मेरो साथीलाई रिस्कमा राख्ने भयो, अब त्यो पनि एउटा चाहिँ समस्या हुन्छ मान्छेलाई घर पठाउँदाखेरि, किनभने मलाई चाहिँ अब हस्पिटलमा नेगेटिभै आइन्जेलसम्म राख्ने भन्ने कुरा प्र्याक्टिकल हुँदैन, कहीँ पनि प्र्याक्टिकल हुँदैन। नेपालमा अहिले 30-40 जना मात्रै भएको भएर यो अहिले सम्भव छ मान्छेलाई पोजिटिभ देख्ने बित्तिकै गएर हस्पिटल राख्नलाई, तर यो यो बढ्दै सङ्ख्या बढ्दै गएपछि पोजिटिभ मान्छेलाई सबैलाई हस्पिटल राख्ने सम्भव पनि हुँदैन, प्र्याक्टिकल हुँदैन, रिस्की पनि हुन्छ, किनभने हेल्थ केयर भोलि डक्टरलाई नर्सलाई त्यो कोठा सफा गर्ने मान्छेलाई पनि त रिस्की भयो धेरै भएपछि, त्यही भएर अब त्यो कुरामा पनि अब चाहिँ अब जस गाह्रो चिज हो, तर अब एटलिस्ट म घर आएपछि अनि मेरो सिम्टम्सहरू 4-5 दिनपछि सबै हरायो, खोकी पनि हरायो, ज्वरो आएन, मलाई चाहिँ खाना पनि रुच्न बढी लाग्यो, अनि मेरो इनर्जी पनि अहिले 80% जस्तो मेरो रिकभरी भइसक्यो मेरो इनर्जी। अनि त्यसपछि चाहिँ अनि मैले चाहिँ फेरि मेरो आफ्नो हस्पिटललाई फोन गरेर अनि त्यही ड्राइभ थ्रु टेस्टिङ गर्छ यिनीहरूले स्वाब पिसिआर भन्छ होइन, अनि त्यो पिसिआर 2 चोटि गऱ्यो मलाई, किनभने फेरि म अब हस्पिटलमा गएर बिरामी हेर्नुपर्छ, त्यही भएर म नेगेटिभ छु भनेर कन्फर्म गर्नुपर्छ। नर्मल्ली तपाईँ यदि साधारण मान्छे हो, हेल्थ केयर वर्कर होइन भने हामी त्यो 2 चोटि स्वाब गरेर टेस्ट गर्दैनौँ,
हामी सिम्टम्स अनुसार जान्छौँ यहाँ, किनभने त्यो टेस्ट पनि चाहिने मान्छेलाई गर्न पर्यो. अहिलेसम्म हामीसँग चाहिँ पर्याप्त टेस्टिङ किटहरू छैन सबैलाई त्यसरी चाहिँ टेस्ट गर्नलाई. तर म फेरि अब हस्पिटलमा गएर सिक बिरामीहरूको उपचार गर्नुपर्ने भएको भएर म चाहिँ कोरोनाबाट मुक्त छु भन्ने चाहिँ कन्फर्म गर्नलाई उनीहरूले दुईचोटि चाहिँ 2 दिन 24 घन्टाको फरकमा टेस्ट गरेर नेगेटिभ आयो. तर म अझै पनि 1-2 दिन चाहिँ मेरो वरिपरिका भाइरसहरू इनएक्टिभेट हुन् अथवा डिस्ट्रोय हुन् भनेर 1-2 दिन अझै म आफूलाई चाहिँ कोठाहरू सफा गर्ने, लन्ड्री गर्ने, घरहरू पुस्ने र आफूलाई अझै आइसोलेट गर्ने गरिरहेको छु. म अझै अझै म चाहिँ फुल्ली बाहिर छैन. ओके, धेरै राम्रो इन्फर्मेसन दिनुभयो. बिरामीदेखि रिकभरी हुँदासम्मको सबै इन्फर्मेसन हामीले पाएका छौँ. निश्चय पनि यो हाम्रो जस्तो मुलुकका लागि, नेपालका लागि धेरै प्रभावकारी हुनेछ भन्ने विश्वास छ. एउटा कुरा डक्टर सन्तोष, अमेरिका जस्तो ठाउँमा फ्रन्ट लाइनर डक्टरहरू, त्यहाँ पिपी पनि पर्याप्त छ, त्यत्रो सुरक्षित भएर काम गर्दै गर्दा पनि तपाईँलाई कति बेलाको कमजोरीले अथवा के कारणले कोरोनाको भाइरसहरू तपाईँको शरीरभित्र प्रवेश गर्न कसरी पाएर के शङ्का लाग्छ तपाईँलाई? अब यो यस्तो ट्रिकी हो. अब त्यही त एक्ज्याक्टली म आफैले हेर्दाखेरि चाहिँ म चाहिँ मेरो ग्रुपभित्र हामी 30-40 जनाको ग्रुपभित्र छौँ र त्यो मध्ये कलिगहरूलाई चाहिँ ह्यान्ड वासिङ, प्रोपर पिपी अनि घरमा गएर कसरी आइसोलेट गर्ने, घरमा जाने बित्तिकै कसरी चाहिँ कपडाहरू खोलेर गएर सावर लिने, हातले छोएका सबै चिजहरूलाई चाहिँ वाइप गर्ने डिसइन्फेक्टेन्टले, यो सबै कुरामा चाहिँ मेरो साथीहरूलाई मात्रै होइन मेरो आफ्नो परिवार अनि काम बाहिरका साथीहरूलाई पनि म चाहिँ आवाज म एकदमै भोकल थिएँ भनौँ न. उनीहरूलाई टेक्स्ट गर्ने, फोन गर्ने, रिमाइन्ड गर्ने, गाली गर्ने, फर्काउने फकाउने सबै गरिरहेको थिएँ म. र म चाहिँ एकदमै होसियार पनि थिएँ. म चाहिँ काममा भएको बेलामा अब हामीलाई दिनमा चाहिँ पिपिई त थियो तर पर्याप्त थिएन. तर उनीहरूले हामी काममा छिर्दाखेरि उनीहरूले हामीलाई एउटा मास्क दिन्थ्यो, त्यो मास्क चाहिँ दिनभरि युज गर्नुपर्थ्यो अनलेस अब त्यसमा फोहोर भयो अथवा च्यातियो अथवा केही भयो भने. अनि त्यो मास्क चाहिँ हामीले युज दिनभरि युज गर्नुपर्थ्यो तर निकाल्दाखेरि चाहिँ फेरि अब कन्टामिनेटेड हुनसक्छ, हातमा चाहिँ त्यो मास्क बाहिर चाहिँ भाइरसहरू किटाणु हुनसक्छ, मुखमा लतपत हुनसक्छ भनेर मैले दिनभरि बिहानमा खाना खान्थेँ, एकैचोटि घरमा आएर खाना खान्थेँ मैले, त्यो बिचमा निकालेर खान नपरोस् ऊ नगर्न नपरोस् भनेर. अनि त्यो छोएपछि पनि यताउति समात्दाखेरि छोएपछि पनि म गएर हात धोइहाल्थेँ अथवा ह्यान्ड सेनिटाइजर युज गरिहाल्थेँ. अब कहाँ एक्ज्याक्टली भयो भन्न, यो भाइरस अब यति कन्टेजियस छ कि तपाईँले अब मेरो टेबलमा, मैले टेबलमा बसेको टेबलमा कम्प्युटरमा नोटहरू लेख्नु पऱ्यो, अर्डरहरू राख्नु पऱ्यो भने पनि हरेकचोटि बस्दाखेरि मैले त्यो डिसइन्फेक्टेन्टले वाइप गरेर मात्रै बस्ने, अब कुर्सी पनि वाइप गर्थेँ. तर अब तपाईँको मैले चाहिँ बिर्सेर मास्क निकाल्दाखेरि हातले नाक छोयो भने द्याट्स अल टेक्स. र मैले हात भर्खर केहीमा छोएको थिएँ अथवा ढोकामा छोएको थिएँ अथवा कफी कप, कफी खान मन लागेर अब कफी त खाएँ मैले, पानी त खाएँ, त्यो पानी कप पानी कपमा कसैले छोएको थियो अनि मैले त्यसबाट खाएँ कि. अब इट्स त्यो भन्नलाई एक्ज्याक्टली कहाँबाट भयो भन्नलाई एकदमै गाह्रो हुन्छ भनेको. अब त्यति त्यति केयरफुल हुँदा हुँदै पनि अब मेरो हस्पिटलको एउटा नेटवर्क छ यहाँ पार्टनर्स हेल्थ केयर भन्ने, त्यो जुन त्यहाँ सिस्टर अर्गनाइजेसन छन् त्यसमा 4-5 वटा हस्पिटल छन्, त्यसमा चाहिँ तपाईँको 8,000 मान्छे हेल्थ केयर वर्करलाई टेस्ट गरेकोमा अलमोस्ट 12% भनेको 900 जना मान्छेलाई चाहिँ पोजिटिभ देखिएछ. सो अब त्यो चाहिँ यहाँ एकदमै कसन लिएर पिपिई पर्याप्त हुँदाखेरि र को चाहिँ कन्डिसन हो भने अब चाहिँ अब यो भाइरस चाहिँ एकदमै कन्टेजियस छ. त्यही भएर अब हेल्थ केयर वर्कर एज अ हामी चाहिँ फ्रन्टलाइनमा भएको हामीलाई हजुर तपाईँ हस्पिटलमा त्यत्रो पिपी अथवा अमेरिकाको त्यो सुविधा सम्पन्न हस्पिटलमा काम गर्दा गर्दै त्यहाँ त सङ्क्रमित हुनुभयो तपाईँ, होइन तपाईँ आफै जोगिन सक्नु भएन. तर गजबको कुरा चाहिँ तपाईँले घरमा श्रीमतीसँग सँगै घरमा बस्दा पनि अब आफ्नो परिवार श्रीमतीलाई चाहिँ यो चाहिँ कोरोना भाइरस सङ्क्रमित हुनु भएर त्यो सेफ चाहिँ कसरी हुनुभयो त्यो चाहिँ अलिकति छोटकरीमा बताइदिनुहोस् न. सो मैले जब हाम्रो हस्पिटलमा चाहिँ अलिअलि 1-2 कोरोनाहरू देखिन लायो अथवा कोरोना सस्पेक्टेड आउन लायो भन्ने बित्तिकै मैले चाहिँ गाडीबाट निस्केपछि म हस्पिटलबाट निस्किनुभन्दा अगाडि मैले हात सात सबै एकदमै राम्ररी धोएर मेरो वालेट, मेरो फोन, मेरो घडी
म सबै डिसइन्फेक्टेन्टले वाइप गरेर निस्किन्थेँ। अनि गाडीबाट घरमा आइसकेपछि गराजमा तल म गराजमा मैले एउटा कपडा राख्ने ठाउँ बनाएको थिएँ, मैले आफ्नो सबै कपडाहरू त्यहाँ खोलेर व्हाइट कोट चाहिँ मैले काममै छोड्थेँ। अनि त्यसपछि कपडाहरू सबै खोलेर म सिधै बाथरुममा, एउटा बाथरुम मैले मात्रै युज गर्ने बनाएको थिएँ, म सिधै बाथरुममा गएर म नुहाउँथेँ तातो पानी र साबुन पानीले 30 मिनट लगाएर। अनि त्यसपछि चाहिँ मैले आफूले छोएका ढोकाहरू, मैले छोएका रेलिङहरू, म हिँडेको ठाउँतिर र बेसमेन्टदेखि त्यो बाथरुमसम्म आउने ठाउँमा म वाइप गर्ने, ताकि मैले हस्पिटलबाट केही किटाणु ल्याएर मैले अब सङ्क्रमण नगरौँ मेरो भुँडीलाई। म त रिक्समा भए भए उनलाई किन कसरी जगाउन सकिन्छ भन्ने हाम्रो फोकस थियो। तर सुरुमा चाहिँ धेरै बिरामी नहुँदाखेरि चाहिँ हामी त्यो गरिसकेपछि एकअर्कासँग हेलमेल हुन्थ्यौँ, सँगै सुत्थ्यौँ। तर जब मेरो फ्लोरमा चाहिँ अब हाम्रो हस्पिटलमा धेरै केसहरू आउन लाग्यो र हामीले एउटा छुट्टै फ्लोरलाई चाहिँ, पहिलो फ्लोरलाई चाहिँ कोभिड फ्लोर भनेर डेडिकेट गऱ्यौँ, र त्यो फ्लोरमा चाहिँ पहिलो ब्याच अफ डक्टर काम गर्नेमा म पनि थिएँ। अनि जब मैले चाहिँ अब कोभिड बिरामीहरूसँग डिरेक्टली कन्फर्म बिरामीहरूसँग डिल गर्न लागेँ, त्यसपछि मैले पहिला गरेको सबै चिज गरेँ। तर म आएर नुहाएपछि जुन कोठामा मेरो एउटा लकिली अब अट्याच एउटा रुम छ तल तल्लो फ्लोरमा, र म त्यही फ्लोरमै बस्ने, त्यही फ्लोरमै बस्ने, मलाई खाना बुढीले बाहिर लगाइदिने, मेरो सामानहरू ल्याइदिने, अनि चाहिँ म चाहिँ त्यही फ्लोरमा बस्ने, अनि मैले चाहिँ आफ्नो सामानहरू छुट्टै अलग्गै लगाएर धुने, सफा गर्ने, अनि मैले वरिपरि छोएको ठाउँमा पुस्नी गरेर त्यसरी चाहिँ म त यो मलाई कोरोनाको चाहिँ सिम्टम्स आउनुभन्दा अगाडि नै मैले चाहिँ आफूलाई, मेरो श्रीमतीलाई प्रोटेक्ट गर्नलाई चाहिँ हामीले त्यो डिसिजन गाह्रो थियो। हेर्नुहोस् अब यो कहिलेसम्म हुने हो, अब देयर इज नो एन्ड इन साइट भने जस्तो। तर द्याट समथिङ हामीले गर्नुपर्ने नै थियो, त्यो यो डिसिजन चाहिँ अब हामीले गर्नुपर्ने नै थियो, किनभने अब कहिलेसम्म हुन्छ थाहा छैन, तर अब कहिलेसम्म यसरी टाढा बस्ने त, म हस्पिटल गइरहेको छु, त्यसो भए अब यो 6 महिना 1 वर्ष 2 वर्ष भयो भने हामी यसरी नै बस्ने, त्यो डिस्कस पनि भएको हो। तर हामीले भने अब तिमीलाई सेफ राख्नलाई जबसम्म अब पोसिबल हुन्छ, जबसम्म हामी मानसिक हिसाबले चाहिँ स्वस्थ हुन्छौँ एकअर्काबाट टाढा भएर आइसोलेट भएर बस्नलाई, तबसम्म गरौँ, अब एक दिन वान डे एट अ टाइम भनेर हामीले त्यसरी चाहिँ निर्णय गरेको हो। त्यो चाहिँ अब मलाई भन्दा आज मेरो श्रीमतीलाई गाह्रो भयो होला सबै थ्रुबाट जानलाई। तर अनि त्यसपछि जब सिम्टम्स आयो, सिम्टम आएपछि त मैले अब म आफूलाई छुट्टै एक्लै राखिहालेँ, अनि उसलाई श्रीमतीलाई चाहिँ सकभर तल नआउने, आउनै पऱ्यो भने मास्क लगाएर आउने, हात चाहिँ हरेकचोटि चाहिँ केही छोइसकेपछि धुने, उनले पनि एकदम स्ट्रिक्टली चाहिँ फलो गरेन, सो ह्यान्ड बेसिकली अब ह्यान्ड वासिङ र डिस्टेन्सिङ हो होइन, सोसियल डिस्टेन्सिङ र अब आफ्नो वरिपरि आफूले छोएका चिजहरू चाहिँ अब जति सक्दो वाइप गर्न सकिन्छ, डिसइन्फेक्टिङ लगाएर, साबुन पानी लगाएर त्यो नै गर्ने हो। सन्तोष, एउटा कुरा, तपाईँको अनुभव र तपाईँको त्यहाँको व्यवस्थापनले नेपालको लागि के काम लाग्न सक्छ भने, नेपालमा मेडिकल सिस्टम अत्यन्तै पुअर छ, अत्यन्तै कमजोर छ, त्यो यहाँलाई जानकारी छ। तपाईँ नेपालमा बसेर पनि अभ्यास गरेर जानुभएको डक्टर हो, यहाँ तपाईँले सरकारी अस्पतालमा पनि काम गर्नुभयो, यहाँको प्राइभेट अस्पतालमा पनि काम गर्नुभयो, र यहाँको मेडिकल सिस्टम र यहाँको मेडिकल व्यवस्थापन कस्तो छ भन्ने यहाँलाई जानकारी छँदैछ। र अमेरिका जस्तो सुविधा सम्पन्न देशमा बसेर काम गर्दा पनि त्यहाँ पिपी नभएर अथवा त्यहाँ सुरक्षा सामग्रीहरू नभएर डक्टरहरूको हाहाकार भएको, के अरे नर्सहरूको हाहाकार, के अरे रुवावासी भएको पनि रिपोर्टिङहरू हामीले हेरिरहेका छौँ। यो कन्डिसनमा नेपाली चिकित्सकहरूले मानवीय हिसाबले सेवा पनि प्रदान गर्नुपर्नेछ, राज्यले पिपी पर्याप्त मात्रा उपलब्ध गराउन सक्ने अवस्था पनि छैन। यो बेलामा नेपाली चिकित्सकहरूले कुन ढङ्गले यो फिल्डमा काम गर्नुपर्ने आवश्यकता छ, यहाँको अनुभूति, यहाँको अनुभव र यहाँको चाहिँ विचार सेयर गरिदिनुहोस् न अलिकति। हजुर, अब यो एकदमै अब गाह्रो क्वेसन हो, अब जहाँ चाहिँ हाम्रो जस्तो देशमा चाहिँ अब हेल्थ केयर सिस्टम एकदम पिछडिएको छ, जब अमेरिका युरोपमा पनि गाह्रो भएको छ। तर यसमा गाह्रो हुनुको कारण चाहिँ एउटा के हो भने, अब सुरुमा चाहिँ अमेरिका एज अ होल र युरोपले एकदम हल्का रूपमा लियो, हामीलाई चाइनामा रोग फैलिसक्दाखेरि हामीसँग चाहिँ टाइम थियो पिपिईमा वर्क गर्ने, आइसोलेसनमा काम गर्ने, सोसियल डिस्टेन्सिङमा देखि लिएर अरू अब कन्टिजेन्सी प्लानहरू, लकडाउन यो गर्ने हामीसँग समय थियो। तर
आई थिङ्क यो संसारले यो पेन्डेमिकलाई चाहिँ टाइमली चाहिँ अब एन्टिसिपेट गर्न सकेन भनौँ, त्यो चाहिँ एउटा ठुलो भुल थियो। तर त्यो भुलभित्रै अब अमेरिका र युरोपमा अब स्रोत साधनहरू जेनेरेट गर्ने सर्टेन लेभलसम्म एउटा कपासिटी छ। वी जति हामीले चाहन्छौँ एज अ हेल्थ केयर त्यो त अवश्य छैन, तर कम्पे हामीले नेपालको उसमा कम्पेयर गर्ने भने त हामी धेरै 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 अगाडि छौँ यहाँ। अब नेपालमा गर्न सक्ने के हो भने अब मेन कुरा अब यसमा चाहिँ सरकारबाट एकदम यथासक्दो हेल्प हुनुपर्छ। पिपिई कसरी जेनेरेट गर्न सकिन्छ, अब चाइनासँग गुहारेर हुन्छ कि चाइनामा एकदमै कन्ट्रोल गरेछ उनीहरूले र तिनीहरूको प्रोडक्सन कपासिटी धेरै छ र हाम्रो नेपालको जनसङ्ख्या सानो भएको भएर चाइनाले हेल्प गर्न सक्छ, इन्डियाले भन्न सकिँदैन। अब अहिलेसम्म 30 जना 40 जना 41 जना मान्छे मात्रै डायग्नोसिस भएको भएर अब त्यो सबैलाई समात्दै हस्पिटलमा ल्याएर उपचार गर्न मिलिरहेछ नेपालमा, तर यो चाहिँ लङ टर्म सस्टेनेबल प्लान होइन। यो अब मान्छेलाई कसरी एजुकेट गर्न सकिन्छ भने घरभित्रै कसरी आइसोलेट गर्न सकिन्छ, एउटा कोठा अथवा एउटा घर अथवा दुईवटा घर छ छिमेकीको भने दिनदला लाग्छ भने एउटा घरमा सबै कोरोना लागेको सिम्टम भएको बिरामी बस्ने, अरू यता बस्ने, हात धुने, त्यो मान्छेलाई खाना पुऱ्याइदिने, सामान पुऱ्याइदिने घरमा, अथवा होइन त्यो गर्न सकिँदैन नेपालमा रिसोर्सेस छैन भने अब सरकारले लोकल गभर्मेन्टले सिटीले चाहिँ बरु एक दुईवटा होटेलहरू हुन्छ कि अथवा कुनै बिल्डिङहरू सरकारी बिल्डिङहरू हुन्छ कि उनमा चाहिँ बेडको व्यवस्था गरेर एक दुईवटा स्वास्थ्य कर्मीलाई जसले चाहिँ साधारण ज्वरोको सिटामोल अथवा सास फेर्न गाह्रो भयो भने अक्सिजन नाप्ने त्यति कपासिटी भएको चाहिँ एउटा छुट्टै बिल्डिङहरू चाहिँ अब एउटा प्लान गर्नुपर्छ, जहाँ चाहिँ बिरामीलाई जुनलाई हस्पिटल बस्नु पर्दैन तर उसलाई फेरि तपाईँको चाहिँ कम्युनिटीमा चाहिँ खुलम खुला आइसोलेट गर्नुपर्छ। त्यो त्यसको लागि चाहिँ आई थिङ्क त्यो एउटा इम्पोर्टेन्ट कुरा हो सरकारले गर्न सक्ने पिपिई र त्यसको व्यवस्था, एटलिस्ट अहिले तुरुन्तै नचाहिए पनि त्यो छिटो छिटो ढिलो चाहिन्छ त्यो पक्कै पनि, अनि त्यसको लागि चाहिँ व्यवस्था गर्न पर्यो। अनि अब त्यो चाहिँ एउटा सोच अब कहाँ छ के थाहा भएन, तर आई थिङ्क त्यस्तो त्यस्तो हुन्छ। अब दोस्रो कुरा चाहिँ एज अ फिजिसियन हामीले के गर्न सकिन्छ, एउटा हस्पिटल एडमिनिस्ट्रेसनले के गर्न सक्छ भन्दाखेरि यसमा चाहिँ अब त्यही अब यसमा चाहिँ तपाईँको फ्रन्टलाइन डक्टर को, अब हामीसँग कोरोना भएको बिरामी आयो भने कसरी जाने अनि कुन फ्लोरमा राख्ने, हामीसँग कति पिपिई छ, हामीले कतिसँग धान्न सक्छौँ र कति चाहिन्छ, यो सबै कुरा चाहिँ अब सोच गर्नुपर्छ। अनि त्यसमा चाहिँ अब थोरै डक्टर थोरै नर्सेस र मिनिमल हेल्थ केयर पर्सनललाई एक्सपोजर गरेर त्यो भनेको मिनिमल युज अफ दि के भन्छ पिपिई पनि हो होइन, त्यो पिपिईको चाहिँ अब पिपिईलाई के भन्नु पऱ्यो यु चाहिँ अब हामीले चाहिँ एक्सटेन्डेड गर्नु पऱ्यो अथवा पिपिईलाई जोगाउनु पऱ्यो, त्यसको लागि चाहिँ मिनिमल डक्टर मिनिमल भिजिटर्स नो भिजिटर्स होइन, हामी यहाँ भिजिटर कुरुवा केही नराख्ने किनभने कुरुवा राख्ने कुरो पनि मिलेन त्यहाँ, फेरि कुरुवालाई सर्ने भयो सबै भयो, अनि त्यो गरेर चाहिँ अब कसरी चाहिँ एउटा डेडिकेटेड फ्लोर बनाउने अथवा लेट चाहिँ पोखरामा चाहिँ दुईवटा हस्पिटललाई कोरोना हस्पिटल बनाऊ गण्डकीलाई अनि अथवा अरू कुनै प्राइभेट हस्पिटललाई सबै हस्पिटलमा छरिएर जानुभन्दा सबै पोखराका डक्टरहरू मिलेर एउटा हस्पिटललाई चुन्ने, पहिलो हस्पिटल यो यसमा भरियो भने यसपछिको यो प्लान, अनि चाहिँ त्यसलाई चाहिँ सरकारले बरु कसरी सहयोग गर्ने प्राइभेट हस्पिटलहरूलाई र अनि कसरी बिरामीहरूलाई पनि तिमीलाई ज्वरो आएछ भने कुन हस्पिटलमा जाने कसरी अरू मान्छेहरूसँग एक्सपोज नहुने त्यो पहिले नै प्लान हुनुपर्छ। तपाईँलाई जब मान्छेले दखडालाई ज्वरो आउन लाएर चाहिँ मान्छे दगुन लायो भने त कहाँ कहाँ हुन्छ तपाईँलाई सबै मान्छेलाई सर्न सक्छ, त्यही भएर अब यो चाहिँ अहिले नै प्लान गर्नुपर्छ। अब 10 वटा बिरामी भयो भने के गर्ने, अनि चाहिँ साधारण सिम्टम भएका म जस्ता यङ मान्छेहरू सुरुमा 5-7 दिन मलाई हस्पिटल जानु परेको थिएन, म जस्ता धेरै मान्छेहरू 5-7 दिनमा रिकभर भएर घरबाटै राम्रो पनि भयो, त्यस्ता मान्छेहरूलाई हस्पिटल किन राख्ने, रिसोर्सेस किन युज गर्ने, पिपिई किन युज गर्ने, जब कि हामीले एउटा होटेलमा केहीमा आइसोलेट गर्न सकिन्छ भने। अहिले अहिले हाम्रोमा भएको के हो भने जति पनि सङ्क्रमित भएका छन् तीमध्ये कोही एकजना पनि सिरियस छैन, तर ती सबैलाई हस्पिटलमा राखिएको छ, यो चाहिँ रङ प्र्याक्टिस हो नेपालको लागि होइन, यो ती सबैलाई घरमै आइसोलेट गरेर राख्नुपर्ने थियो।
थियो। अब नेपालमा अब घरमा आइसोलेट गर्न कतिको फिजिबल छ, अब यो स्क्याटर्ड एक दुईवटा केस भएको भए अहिले सम्भव छ, तर अदरवाइज यो चाहिँ घरमा हुँदैन थियो भने कुनै हस्टल के अरे क्वारेन्टाइन सेन्टरहरू उनका आइसोलेसन सेन्टरहरू जहाँ यो रेगुलर मेडिसिन टिम नभएको ठाउँमा राख्दा पनि हुने थियो, तातो पानी खाएर बस्नलाई, सिटामल खाएर बस्नलाई त होइन, त्यसलाई ज्वरो पनि नआएका लक्षण नभएका बिरामीहरूलाई पनि हामीले अहिले हस्टेलमै राखिरहेका छौँ। त्यो चाहिँ गलत प्र्याक्टिस हो, किनभने यो सस्टेनेबल हुँदैन लङ रनमा। तपाईँको 40 जना अहिलेसम्म 40 जना भए, यो चाहिँ अवश्य पनि बढ्छ, ढिलो चाँड हो। हामी अमेरिका के अरे चाइनामा 40-50 हजार हुँदाखेरि अमेरिकामा 2 जना थियो, हामी ढुक्कै थियौँ, तर यो हुन्छ भन्ने हामीलाई थाहा थियो डिप डाउन। हामी चाहिँ कन्टिन्जेन्सी प्लान बनाइसकेका थियौँ। अहिले हाम्रो हस्पिटलमा केही भएछ, इक्जाम्पल भने जस्तै हामीले एउटा फ्लोरलाई कोरोना फ्लोर बनायौँ, त्यो कोरोना फ्लोर पुरै भरियो, त्यसपछि हामीले सेकेन्ड अर्को फ्लोरलाई कोरोना फ्लोर बनायौँ, आइसियुमा हामीले आइसियुलाई एउटा छुट्टै फ्लोरलाई चाहिँ आइसियु कपासिटी भएको कोरोना मात्रै भएको बिरामीलाई चाहिँ राख्ने आइसियु सेटअप बनायौँ है। त्यो गरेर अनि अब त्यसपछि अब आयो फिजिसियनको कुरा। हाम्रो यहाँ चाहिँ प्र्याक्टिस के छ भने, म हस्पिटलिस्ट हो भनेको, म हस्पिटल मात्रै काम गर्छु, आउट पेसेन्ट बिरामी हेर्दिनँ। अनि म जस्ता डक्टरहरू चाहिँ हस्पिटलिस्ट अब यो समयमा त कम हुने भयो, किनभने त्यहाँ धेरै कोरोना बिरामी आउँछन्। त्यसपछि हामीले के गरियो भने, आउट पेसेन्टमा काम गर्ने, आउट पेसेन्टमा मात्रै हेर्ने डक्टरहरू छुट्टै हुन्छन् इन्टरनल मेडिसिनका, ऊ डक्टरहरूलाई पनि क्विकली ट्रेनिङ दिएर अहिले उहाँहरू सबै आएर हामीलाई चाहिँ अब हस्पिटलिस्ट भएर सहयोग गर्नुभएको छ इन पेसेन्ट डक्टरलाई। किनभने अहिले अब आउट पेसेन्ट चाहिँ अब नेपालमा त्यो पनि गर्नुपर्छ, आउट पेसेन्टमा रुवा ढाड दुखेको टाउको दुखेको यस्ता चिजहरूलाई अहिले चाहिँ प्रायोरिटी छैन। अब एकदमै सिरियस भएर अब मुटु दुखेका, सास फेर्न गाह्रो भएका, यस्ता अरू समस्याहरू, अब हार्ट फेलियर, डायबिटिज, यिनीहरूको चाहिँ सिरियस भएको बिरामीलाई त हस्पिटल आउनु पऱ्यो, त्यो आफ्नो ठाउँमा छ। तर अरू सानातिनालाई चाहिँ अहिले अब आउट पेसेन्टमा अब यहाँ चाहिँ अब टेलिमेडिसिन अथवा फोनमा डक्टरसँग गफ गर्ने, डक्टरले सल्लाह दिने, औषधि भनिदिने, त्यसरी चाहिँ गर्ने चाहिँ अब त्यो पनि अब एउटा अर्को हस्पिटलले त्यो गर्न सक्छ। अब सबै बिरामीलाई अब चाहिँ थाहा हुँदैन केमा हस्पिटल आउने केमा नआउने, त्यो भएपछि एउटा चाहिँ तपाईँको हटलाइन जस्तो बनायो भने पोखरामा तपाईँकोलाई मान्छेहरूलाई चाहिँ कोरोना सम्बन्धी समस्या अथवा अरू हेल्थ के हेल्थ सम्बन्धी समस्याहरूको लागि चाहिँ सिधै हस्पिटल आउनु नपरोस्, उनीहरूले त्यो नम्बरमा फोन गरेर एउटा नर्स अथवा एउटा डक्टरले चाहिँ त्यो सबै उसका समस्याहरू के छन्, हस्पिटल आउनु पर्ने जरुरी हो कि होइन, हस्पिटल आउने भने कुन हस्पिटल जाने, कोरोनाको सम्भावना छ कि छैन, त्यो सबै फोनबाट गर्नुपर्छ, अब गर्न सकिन्छ। अब यहाँ चाहिँ अब टेली हेल्थ भनेर अब तपाईँको यसरी कम्प्युटरमा काम पनि गर्न सकिन्छ, अब त्यो रिसोर्सेसहरू छ कि छैन, तर एटलिस्ट एउटा हटलाइन चाहिँ आई थिङ्क बनाउन सकिन्छ हामीले लोकल्ली, जहाँ चाहिँ एउटा डक्टर अथवा नर्सले चाहिँ गाइड गर्न सक्नुहुन्छ कहाँ जाने, कता जाने, अथवा हस्पिटल आउनु पर्ने हो कि आउने हो भने कसरी आउने। अब स्पेसली ज्वरो आएको बिरामीलाई, खोकिलाको बिरामीलाई चाहिँ कोरोना भनेरै सोच्नुपर्छ अहिलेको स्थितिमा होइन। अब अनि अब त्यो चाहिँ अब कन्टिन्जेन्सी प्लान चाहिँ हामी सुरुदेखि नै थियो क्या तपाईँको। अनि त्यसपछि हाम्रो आइसियुमा 30 वटा बिरामी भयो भने त्यसपछि के गर्ने त, हामीसँग 40 वटा भेन्टिलेटर छ, त्यसपछि के गर्ने, अब त्यसको लागि चाहिँ कहाँबाट ल्याउन सकिन्छ रिसोर्सेस भनेर अब त्यसको प्लान पनि थियो। अब तपाईँको आइसियुमा 30 वटा बिरामी भयो भने आइसियुको डक्टरले मात्रै हेर्न सक्दैन, त्यसपछि म आइसियुको नर्मली डक्टर होइन, म आइसियुको बिरामी हेर्दिनँ, तर म चाहिँ आइसियुमा चाहिँ ब्याकअप एज अ कन्टिन्जेन्सी प्लानमा म चाहिँ एज अ फ्रन्टलाइन थिएँ। म अब आइसियुको बारेमा भेन्टिलेटर यो पढिरहेको थिएँ, आइसियुको इन्टेन्सिभिस्ट डक्टरहरूसँग उनीहरूसँग अलिकति सिकिरहेको थिएँ, पऱ्यो भने मैले कसरी हेल्प गर्ने भनेर, जुन मेरो चाहिँ नर्मली जब होइन, तर यस्तो केसमा चाहिँ अब तपाईँले अब आफ्नो कम्फर्ट जोनबाट बाहिर गएर अब के गर्न सकिन्छ अब गर्नु पऱ्यो भनेर चाहिँ त्यसरी नै अब हामी अगाडि बढ्यौँ। तपाईँ मेडिकल लाइनको स्टुडेन्ट, यो जुन खालको भाइरस संसारमा उत्पत्ति भयो, जुन ढङ्गले फैलिरहेको छ, यसलाई अहिले हामीले यही सिस्टमले हेरिराख्ने भने जतिसुकै कडाई गर्दा पनि कन्ट्रोल हुन सक्ने अवस्था देखिएन, कहाँनिर कहाँनिरबाट फुत्किन सक्छ। जस्तो चाइनाकै उदाहरण पनि हेर्न सक्छौँ हामीले, चाइनाले त्यत्रो बन्द गर्यो, लकडाउन गर्यो 11-11 हप्तासम्म, र पनि अहिले फुट्टो फुट्टो बिरामीहरू निस्किरहेका छन्। र कुन बेला फेरि स्पिड अप भएर फेरि चाहिँ अमेरिका जस्तो बन्न सक्छ चाइनामा भन्ने कुनै पनि ग्यारेन्टी पनि छैन होइन। अब योसँग जोगिने के योसँग सामना गरे नि के लाग्छ तपाईँलाई यो चाहिँ अहिलेको कन्डिसनमा? अब यस्तो अब यसको एउटा होप भनेको अब एउटा मेडिसिन, एक दुईवटा मेडिसिन ट्रायलहरू भइरहेको छ, त्यो मेडिसिनले सिरियस भएको बिरामीलाई अब चाहिँ अब आइसियुमा भएको अथवा भेन्टिलेटरमा भएको, सास फेर्न नसकेर श्वास प्रश्वास गर्न मसिन लगाएर चाहिँ हेल्प गरेको, त्यसमा चाहिँ कन्डिसनमा पुगेको बिरामीलाई एक दुईवटा औषधिले राम्रो गर्छ कि भन्ने चाहिँ एउटा चाहिँ देखिएको छ सुरुको प्रिलिमिनरी स्टेजमा।
अब त्यो औषधिहरू काम गर्ने देखियो भने चाहिँ अब अमेरिकाको चाहिँ फार्मास्युटिकल्सहरूले चाहिँ प्रशस्त मात्रामा बनाउन सक्ने क्यापासिटी छ केही महिनाभित्र, त्यो एउटा होप हो जहाँ मान्छेहरू धेरै मर्दैनन् भनेर। अब त्यो चाहिँ हामीलाई नेपालको परिप्रेक्ष्यमा कतिसम्म चाहिँ युजफुल हुन्छ गाह्रो छ, किनभने नेपाल अथवा थर्ड वर्ल्ड कन्ट्रीमा पुग्दाखेरि यो गाह्रो चिज हो। अब यो त्यो एउटा कुरा भयो। अर्को सेकेन्ड भनेको भ्याक्सिन हो हाम्रो होप। भ्याक्सिन बन्नलाई तपाईँको अहिलेकै जुन स्पिडमा भइरहेको छ सबै कुरा चाहिँ एकदमै फुल अन स्पिडमा छ। यो नर्मली अब अनयुजुअल अनप्रेसिडेन्टेड अब कन्डिसन अब सिचुएसन भएको भएर चाहिँ अब सबै कुरा फास्ट फरवर्ड भइरहेछ होइन। अब त्यो ट्रायलहरू पनि, तर त्यो फास्ट फरवर्ड ट्रायलमा पनि र अहिले ट्रायलमा भइरहेका फेज वान फेज टूमा भइरहेका जुन भ्याक्सिनहरू, तिनीहरू यदि लकिली सक्सेसफुल भए र तिनीहरूले काम गरेर तिनीहरू इफेक्ट भए, तिनीहरू सेफ भए ह्युमनमा, हामी सबैलाई चाहिँ मास उसमा चाहिँ भ्याक्सिन लगाउन भने, त्यो बनेर संसारभरिका मान्छेलाई पुर्नलाई अर्को 12 देखि 18 महिना लाग्छ होइन। अब तर भनेपछि ठुलो लस हुनसक्छ। त्यो 12-18 महिनामा चाहिँ तपाईँको चाहिँ अब धेरै धेरै चिज हुनसक्छ। अब तपाईँको 3-4 हप्तामा अमेरिकामा यहाँ कहाँबाट कहाँ पुगिसक्यो हामी होइन। अनि अब तर अब त्यो स्टेजमा चाहिँ अब त्यसलाई चाहिँ हामीले चाहिँ अब स्पेसियली नेपाल अथवा थर्ड वर्ल्ड कन्ट्रीको पक्षमा त्यसलाई चाहिँ हामीले ब्याकअप राख्न मिल्दैन। अब अबको चाहिँ मेन गोल भनेको के हो भने, तपाईँ एकैचोटि भए भएको मान्छेहरू एकैचोटि बिरामी भयो भने हाम्रो देशको हेल्थ केयर सिस्टम कि संसारको कुनै हेल्थ केयर सिस्टम पनि धान्न सक्दैन, कोल्याप्स हुन्छ। त्यसपछि मान्छे अब तपाईँको चाहिँ त्यसपछि चाहिँ तपाईँ घरमै बसेर कि बाँच्यो भने बाँच्यो, भगवान्को भगवान् भरोसा हुन्छ। अब बाँच्ने मान्छे चाहिँ रिकभरी हुने मान्छे रिकभर भयो, मर्ने मान्छे मर्यो। त्यो भनेको चाहिँ तपाईँको चाहिँ स्पेसियली बुढाकाडा अब डायबिटिज हाई ब्लड प्रेसर सि अब दम यस्ता मान्छेहरूलाई दम भएका चोट खाने हार्ट फेलियर यस्ता भएका बिरामीहरूलाई त अब यो त डेथ विस नै हुन्छ। अनि अब त्यसपछि अब तपाईँको जुन मान्छे यङ मान्छे अथवा अलिकति ठेकी ठेकी मान्छेहरू जुनले अलिकति केयर पाएको बाँच्थे, ती मान्छेहरू पनि मर्छन्, किनभने उनीहरूले अलिकति केयर पाएको बाँच्ने मान्छेहरू। अब इभन भेन्टिलेटरमा भएको अमेरिकामा भएका भेन्टिलेटरमा भएका बिरामीहरू चाहिँ 50% चाहिँ भेन्टिलेटरबाट निस्किएर बाँचेका छन्। त्यो चाहिँ अब स्पेसियली बुढाकाडा धेरै रोगहरूको मान्छेहरू जसलाई भेन्टिलेटरमा राखिन्छ, 50% चाहिँ भेन्टिलेटरमा गइसकेपछि 50% मान्छे मर्छन् है, त्यो सिरियस छ कन्डिसन। तर त्यसमा नि 50% मान्छे त बाँचे नि, तर हामी सबैजना एकैचोटि बिरामी भयो भने त्यो त न हस्पिटलमा काम गर्ने डक्टर हुन्छ, न हस्पिटलमा बिरामी हेर्नलाई बेड हुन्छ, न भेन्टिलेटर हुन्छ हामीसँग। स्पेसियली नेपालमा भेन्टिलेटर कति छन्? अब त्यसपछि अब त्यो स्टेजमा पुग्यो भने त अब हाम्रो त खैरियत छैन, जतिसुकै बाहिरको सहयोग अथवा के गरे पनि छैन। अब प्राय जसो देश आफै लडिरहेका छन्, सहयोग गर्नलाई पनि गाह्रो छ क्या। अब नेपालको मात्रै एउटा समस्या भएको भएर अमेरिका चाहिँ इन गुड प्लेस भएको, सायद अमेरिकाले सहयोग गर्न सक्थ्यो, म पनि नेपाल आउन सक्थेँ सहयोग गर्नलाई होइन। तर अब अहिले त ट्राभल गर्नु पनि मिल्दैन। अब त्यो हिसाबले चाहिँ अब त्यो हिसाबले चाहिँ एकदमै अब गाह्रो चिज हो। अहिले हामीले नेपालमा गर्न सक्ने भनेको सरकारले अब लकडाउन गर्छ कि गर्दैन, तर हामी आफैले सचेत भएर सोसियल डिस्टेन्स ह्यान्ड वासिङ, तपाईँलाई बाहिर जानु छैन पर्दैन बाहिर नजानुहोस्, मान्छेसँग 6 फिट डिस्टेन्स राख्नुहोस्। अब आफूलाई कभर गर्नु सकिन्छ भने अब मास्कले हुन्छ कि अब मास्क त बरु डक्टरहरूलाई बचाए भयो, अब बन्दना सन्दना स्कार्फ के लगाएर हुन्छ त्यसले चाहिँ आफूलाई कभर गर्ने। अब हात चाहिँ साबुन पानीले धुने 20 सेकेन्ड एटलिस्ट, फिजाउने गरेर एटलिस्ट 20 सेकेन्ड धुनुपर्छ। अनि त्यसपछि अब ढोकाहरू गेटहरू यस्तोहरूमा चाहिँ बेला बेलामा साबुन पानीले धुने, अब ढोकाहरू यिनीहरू छोएपछि फेरि हात धोइहाल्ने। अब त्यो बानी चाहिँ अब हात धुने बानी चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। हात चाहिँ नाक मुख आँखामा नलाने, अब कोही मान्छेमा शङ्का देखियो भने लुकेर बस्ने अथवा लुकाउने, अरूलाई थाहा हुन्छ कि भन्ने होइन कि अब मैले यो कसरी बचाउन सक्छु अरू मान्छेलाई भनेर पहिल्यै अब आफूलाई आइसोलेट गर्ने अथवा हस्पिटल जानुपर्ने कन्डिसन छ भने हस्पिटल जाने, तर पहिल्यै अब हस्पिटल अथवा अब म्युनिसिपालिटीले चाहिँ कसरी चाहिँ अब मान्छेलाई
त्यस्तो सिम्टम्स आयो भने कसरी हस्पिटल जाने त अरू मान्छेबाट अलग्ग बसेर कुन हस्पिटल जाने त्यो पनि एउटा प्रबन्ध हुनुपर्छ। मान्छेलाई एउटा हस्पिटलमा गएर ए हामी लिन्न यहाँ भनेर फेरि अर्को हस्पिटलमा दुख्नु पऱ्यो भने त्यो पनि एउटा चाहिँ दुःख दुःखदायी स्थिति हुनसक्छ, त्यसले झन् फैलिन सक्छ, झन् हेल्थ केयर वर्करदेखि लिएर अब हस्पिटलमा काम गर्ने अरू मान्छेहरूलाई रिस्कमा राख्न सक्छ, अब परिवार समाज त भइहाल्यो। तर अब यो चाहिँ अब एकदमै स्केरी चिज हो। तर अनि स्पेसली यङ मान्छेहरू जुन अब जसलाई चाहिँ यो रोगको चाहिँ डर त्यति साह्रो हुँदैन उनीहरू चाहिँ स्पेसली केयर हुनुपर्छ। तपाईँ आफूलाई अब केही नहोला तर तपाईँ कति धेरै मान्छेहरू यहाँ चाहिँ अमेरिकामा अहिले एन्टिबडी टेस्ट गरेछन्। एन्टिबडी टेस्ट भनेको तपाईँको शरीर तपाईँ एक्सपोज थियो कि थिएन भनेर मात्रै भन्छ, तपाईँको शरीरमा अहिले कोरोना छ कि छैन भन्दैन, तपाईँको शरीरलाई चाहिँ अब कोरोना एक्सपोज थियो कि थिएन, कति मान्छेलाई सिम्टम्स पनि नभइकन चाहिँ कोरोना भएको देखिएको भएर अहिले एन्टिबडी टेस्टहरू स्मल कम्युनिटीमा गरिरहेछ। त्यो गर्दाखेरि धेरै मान्छेहरू चाहिँ सिम्टम नभइकन कोरोना भइसकेको देखिएको छ। त्यो भनेको के हो भने सिम्टम नभएका मान्छेहरूले चाहिँ चारैतिर फैलाउन सक्छन्। त्यही भएर तपाईँको सिम्टम छैन भने पनि आफूले चाहिँ अथवा अल्तो मान्छे राम्रै देखिन्छ हेल्दी देखिनुहुन्छ भने पनि त्यो सोसियल डिस्टेन्सिङ मेन्टेन गर्ने, आफूले बन्धन लगाउने, हात धुने, अरू स्पेसियली बुढापाकाबाट टाढा बस्ने, अनि अब सिम्टम्स आएको कतै छ भने चाहिँ आफूले आइसोलेट गरिहाल्ने, अनि अब सम्बन्धित ठाउँमा जाने, उपचारको लागि गुहार्ने सबै। त्यो चाहिँ अब यसमा चाहिँ अब सबभन्दा इम्पोर्टेन्ट चाहिँ कम्युनिटी अवेरनेस हुन्छ, इन्डिभिजुअल रेस्पोन्सिबिलिटी हुन्छ। हामी सबैले आफूलाई हामीलाई केही नहोला तर तपाईँले गर्दा एउटा बुढालाई बुढापाकालाई गयो भनेर उहाँको ज्यान गयो भने त तपाईँको रेस्पोन्सिबिलिटी हो। त्यो टेक्निकली सोच्दाखेरि होइन, अब अहिले मेरो कन्डिसनमा मेरो कारणले गर्दाखेरि मेरो बुढीलाई चाहिँ भएको भए त्यो गिल्टले अब अझै पनि डर छ मलाई, अब खतरा मुक्त छैन, म फेरि हस्पिटल जानुपर्छ, अझै एक्सपोजर हुन्छ, तर त्यो गिल्ट त गाह्रो हुन्छ। हुन त मेरो श्रीमती अब यङ सेन आम उनलाई केही हुँदैन भन्ने चाहिँ ढुक्क छ, तर कति यङ मान्छेहरू पनि फेरि फेरि गाह्रो भइरहेछ, बितिरहेका छन् होइन। एउटा कुरा डक्टर, जस्तो अब तपाईँलाई एकचोटि कोरोनाबाट संक्रमितबाट सन्चो भइसकेपछि फेरि भाइरसले आक्रमण गर्दैन भन्ने विश्वास छ अहिलेसम्म होइन? मैले त्यो चाहिँ अब 90-95% चाहिँ म त्यसमा विश्वस्त छु। अब यो चाहिँ सबै अहिलेसम्मको चाहिँ पहिलाको जस्तै सार्स वान भयो अनि एउटा मिडल इस्टर्न भाइरस थियो र अरू कोरोना भाइरस यो यो जस्तै अरू कोरोना भाइरसहरू जुन साधारण वाकवाकी गराउँछन् तिनीहरूबाट लिएको एक्सपिरियन्स र तिनीहरूबाट गरेको स्टडीले चाहिँ अब एटलिस्ट त्यो एन्टिबडी हुन्छ र सम सर्ट अफ इम्युनिटी चाहिँ हुन्छ, कुनैमा एक वर्ष, कुनैमा छ महिना, कुनैमा दुई तिन वर्ष भन्ने हुन्छ। मैले यहाँनिर सोध्नु खोजेको कुरा चाहिँ तपाईँलाई तपाईँले एकचोटि एन्टिबडी गेन गरेर भाइरसलाई जितिसकेपछि तपाईँलाई त्यसले आक्रमण गर्न नगर्न सक्छ अथवा नजित्न सक्छ तपाईँमाथि, होइन विजय प्राप्त गर्न नगर्न सक्छ, तर तपाईँको शरीरभित्र त भाइरस बसेर अरू अरू मान्छेमा सर्न सक्ने चान्सेस हुन्छ कि हुँदैन? यस्तो म मोस्ट लाइकली चाहिँ म चाहिँ मलाई फेरि यो भाइरस लाग्दैन होला, तर त्यहाँ केही फाटाफुटा क्वेसहरू नेगेटिभ भएर तपाईँको शरीरमा प्रवेश गर्न सक्छ त्यो फेरि पनि मेरो प्रवेश गऱ्यो भनेर मेरो इम्युनिटी छ र जुन हामीले सोचेछौँ इम्युनिटी हुन्छ भनेर त्यो त्यसलाई मार्छ मेरो शरीरमा। त्यो चाहिँ मबाट सिधै मेरो शरीरबाट भन्दा नि मेरो कपडामा छ, मेरो हातमा छ, मेरो स्किनमा छ भने त्यसरी सर्न सक्ने भयो। तर जसरी पहिला जसरी म चाहिँ खोक्दा, सास फेर्दा, कफ गर्दा अनि मेरो शरीरमा मल्टिप्लाई भएर एकदमै इन्फेक्सियस जुन हुन्थेँ नि, म मेरो वरिपरि जम्मै भाइरस भाइरस हुन्थे, त्यो चाहिँ हुँदैन। तर मैले चाहिँ म चाहिँ एउटा चाहिँ जस्तै तपाईँको ढोकाबाट सर्न सक्छ, तपाईँलाई कसैले आएर ढोकामा खोकेको थियो, ढोकामा समातेको थियो खोकेर भने त्यसबाट सर्न सक्छ, जस्तै म पनि त्यो माध्यम हुनसक्छु। म गएर कोरोनाको बिरामी हेरेँ, हात लिएर आएँ, समातिन अनि त्यसरी सार्न सक्छु। तर अब श्वास प्रश्वासबाट जसरी म पहिला सार्न सक्थेँ त्यसरी त सार्दिनँ जहाँसम्म लाग्छ। अब एउटा हामी करिब करिब अन्त्य अन्त्यमा छौँ, एउटा कुरा बताइदिनुहोस्। अब बेला बेलामा पोलिटिसियनहरूले पनि यो यहाँहरूलाई अप्ठ्यारो पार्ने गरेका छन्, प्राविधिक क्षेत्रमा काम गर्ने मान्छेहरू अप्ठ्यारो पार्ने गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मलेरियाको औषधिले कोरोना ठिक गर्न सक्छ भनेर भारतबाट ठुलो सङ्ख्यामा मलेरियाको औषधि मगाएका थिए, यसको चाहिँ सम्बन्ध तालुक चाहिँ के राख्छ कोरोना भाइरस र मलेरियाको औषधिको, यसलाई कुनै आइडिया छ?
एकदमै राम्रो क्वेसन. मैले पनि अब हेर्नुहोस्, अब अहिले औषधि छैन हामीसँग केही पनि डेफिनेटिभ. त्यो मलेरियाको औषधिको बारेमा चाहिँ स्टडीहरू भइरहेछ. म पनि 10 दिनमा चाहिँ मैले मलेरियाको औषधि खाएँ 5 दिनको लागि. त्यो सँगसँगै एउटा जिङ्क ट्याब्लेट र अर्को अजिथ्रोमाइसिन भन्ने. अब मैले चाहिँ मैले पर्सनली अब यो सायद अब गलत हो, तर मैले चाहिँ मेरो आमाले चाहिँ त्यो मलेरियाको औषधि बाथको लागि खानुहुन्छ. जुन औषधि चाहिँ बाथको लागि खानुहुन्छ त्यो बाथको लागि पनि काम गर्छ. अब मैले चाहिँ मेरो आमालाई चाहिँ त्यो औषधि अलिकति एक्स्ट्रा केयर ल्याएर राख्नु, भोलि यदि नेपालमा हामीले सोचे जस्तो भयो वा स्थिति भयो, हस्पिटल जाने कन्डिसन भएन भने मैले चाहिँ मेरो परिवार र मेरो साथी सङ्गी र अब इन्क्लुडिङ तपाईँ पनि आफ्नो मेरो एउटा पारिवारिक सम्बन्ध भएको दाजु पढ्नु भएको हिसाबले भोलि मैले यहाँबाट के हेल्प गर्न सक्छु भन्दाखेरि चाहिँ अब त्यहाँ यदि केही पोसिबिलिटी छ त्यसले काम गर्ने भने अब त्यो औषधि चाहिँ मैले चाहिँ 5 दिन त लेख्छु. अब त्यसको फेरि अब त्यसरी अब त्यो औषधि सकभर आफैले घरमा खाने औषधि त होइन, किनभने कहिलेकाहीँ त्यसले मुटुमा असर पर्न सक्छ, स्पेसियली मुटुका बिरामी अथवा अरू बिरामीसँग मुटुमा असर पर्न सक्छ. जस्तै मलाई हस्पिटलमा मलाई त्यो औषधि दिँदा मेरो इकेजी गरेर एभ्रिडे इकेजी गरेर हेर्थ्यौँ हामी, त्यसको असर कुनै छैन भनेर. मलाई कुनै असर भएन, तर अब अलिकति उमेर पुगेका मुटुका औषधि खाने हार्ट फेलेका मान्छेहरूलाई चाहिँ फेरि त्यसले असर पर्न सक्छ. अब कोरोनालाई नमारे पनि त्यसले मर्न सक्छ भन्ने एउटा रिस्क चाहिँ कम छ, तर त्यहाँ छ. अब त्यही भएर चाहिँ अब त्यो चाहिँ अब इन्ट्रेस्टिङ हो, अझै पनि स्टडी भइरहेछ. तर मैले त्यो औषधि खाएँ, मलाई सुधार पनि भयो, तर त्यो मेरो आफ्नो यो रोगको एउटा टाइमिङ थियो कि त्यो औषधिले चाहिँ मलाई हेल्प गर्यो त्यो चाहिँ भन्न गाह्रो छ. तर त्यो औषधिले गर्ने के भने एसेन्सियली त्यो औषधिले बाफमा खाने भनेको जुन जुन सुन्निएको इन्फ्लामेसन भएको छ त्यसलाई कम गराउने हो. अब त्यसले गर्दाखेरि त्यो शरीरमा निस्किने मार्करहरू चाहिँ कम भएका हुन्, तर रोगलाई चाहिँ खासै काम गर्दैन कि भन्ने पनि छ एउटा. तर अब यो चाहिँ अब अहिले चाहिँ त्यति कन्क्लुसिभ छैन, तर अब अहिले चाहिँ अब हामीसँग स्टडी फर्दर स्टडी भइरहेछ. त्यो रिजल्ट नआइन्जेलसम्म हस्पिटल जानु परेर हजुरलाई चाहिँ श्वास प्रश्वासमा गाह्रो भयो, सिरियस 10-12 दिन भयो, ज्वरो आयो भने चाहिँ अब 8-10 दिन भइसक्यो ज्वरो आएको, अथवा हार्ट रेट बढी छ, अक्सिजन कम छ, अनि चाहिँ तपाईँको चाहिँ तपाईँ हाई रिस्क बिरामीमा पर्नुहुन्छ भने त्यो औषधि एउटा अल्टरनेटिभ हुनसक्छ अब अहिलेको स्टेजमा. हामी एकदमै अन्त्यमा छौँ डाक्टर सन्तोष. अब यो अहिले यो लाइभ पोखरा र नेपालका धेरै मान्छेले हेरिरहनु भएको छ, यहाँका धेरै साथीहरू पनि पोखरामा छन्, काठमाडौँमा छन्, यहाँ हाम्रो दाजुभाइ छन्, बुवामाई हुनुहुन्छ, तपाईँका इष्टमित्रहरू छन्, ती सबैलाई यहाँको सन्देश के छ यो कोरोना भाइरसको विरुद्धको लडाइँमा, छोटकरीमा यहाँ के भन्न चाहन्छ ती सबैका लागि, नेपाली दाजुभाइका लागि? अब कोरोना भनेको यो रियल हो. मैले आफ्नै फ्यामिलीलाई पनि अब कन्भिन्स गराउनलाई घरभित्र बस्नु, बाहिर नजानु, सबै कुराहरू घरबाट गर्न सकिन्छ, सकिँदैन भने तपाईँले अरूलाई रिस्कमा राख्नुहुन्छ, आफूलाई रिस्कमा राख्नु. कन्भिन्स गराउन मलाई धेरै समय लाग्यो. अहिले म आफैलाई चाहिँ बिरामी भएर म हस्पिटलमा बसिसकेपछि मेरो आफ्नै इमिडिएट फ्यामिली मेम्बरहरू, साथीहरू, भाइहरू अलिकति सजग भएका छन्, तर अब मेन कुरा भनेको सबै हजुरहरू घर बस्दिनुहोस्, सोसियल आइसोलेसन गर्नुहोस्, हात धोइदिनुहोस्, यो चाहिँ ख्याल ख्याल होइन. र यो चाहिँ अब अहिले 40 वटा मात्रै छ नेपालमा चाहिँ लाग्दैन. अब नेपालका मान्छेहरू चाहिँ इम्युन सिस्टम राम्रो छ, हाम्रो चाहिँ वेदरले साथ दिन्छ, यसले दिन्छ, यो सबै गलत फ्यामिली हो. यो कोरोनाले न धनी भन्छ, न नेपाली भन्छ, न अमेरिकन भन्छ, न गरिब भन्छ, न बुढा भन्छ. अब यङलाई रिलेटिभली स्पेयर गरेछ, तर यङहरू पनि मरिरहेका छन्, यङहरूले चाहिँ अरूलाई सार्न सक्छन्. त्यही भएर अब स्पेसियली यङ मान्छेहरू स्पेसियली केयरफुल भइदिनु होला. तपाईँहरूलाई सिम्टम्स नभए पनि तपाईँले अरूलाई सार्न सक्नुहुन्छ, आफ्नै परिवारमा, आफ्नो बाबामालाई हुनसक्छ, हजुरबा हजुरआमालाई हुनसक्छ, तपाईँको समाजका अरू मान्छेलाई हुनसक्छ. त्यो आफ्नो रेस्पोन्सिबिलिटी हो. सबै हामी रेस्पोन्सिबल भएर अब ती सकिन्छ अब सोसियल आइसोलेसन र अब ह्यान्ड वासिङ गरियो भने सायद अब त्यो हाम्रो एउटा चाहिँ सबभन्दा ठुलो होप हो, आशा हो. अब त्योभन्दा बाहेक अरू चाहिँ अब कुर्नु नै पर्छ. अब सक्दो भन्दा सक्दो चाँडो भ्याक्सिन बनोस्, अनि अल्सो यो चाहिँ यो जति फिजिकल समस्या, यो फिजिकल रोग हो, त्यति नै मानसिक पनि समस्या हो. तपाईँको म अब 20 दिन भइसक्यो अब आफूलाई आइसोलेट गरेको, त्यसको लागि चाहिँ अब आफू पोजिटिभ हुनु पर्यो. अब घर परिवारको इमिडिएटली चाहिँ आएर सँगै आएर
सपोर्ट नभए नि अब बाहिरबाट 6 फिट टाढाबाट ढोका बाहिरबाट फोनबाट चाहिँ अब त्यो जुन मनोबल बढाउने काम हो त्यो एकदमै इम्पोर्टेन्ट हुन्छ। अनि अनि अनुलोम विलोम कपाल भाती ब्रिदिङ एक्सर्साइज एकदमै इम्पोर्टेन्ट हुन्छ। तपाईँलाई कोरोना लागिहाल्यो भने चाहिँ पेटमा सुत्दाखेरि फाइदा हुन्छ भन्छन्। पेटमा सुत्यो भने चाहिँ तपाईँको लङ्स पछाडिको मोस्ट अफ दि हाम्रो फोक्सो चाहिँ पछाडि पार्टमा हुन्छ, त्यो लङ्सहरू ओपन हुनसक्छ, त्यही भएर पेटमा सुत्ने बानी गर्ने। त्यसपछि अब ब्रिदिङ एक्सर्साइजहरू छ, हजुर घोप्टो परेर सुत्ने, ब्रिदिङ एक्सर्साइजहरू गर्ने, जस्तै अनुलोम विलोम कपालमाथि, त्यसले न त्यो फोक्सोलाई मात्रै होइन तपाईँको जुन जेनरल यिनीहरूले चाहिँ तपाईँको इम्युन सिस्टम पनि बढाउँछ भन्छ, मनोबललाई पनि राम्रो हुन्छ, एक किसिमको मेडिटेसन पनि हुन्छ किनभने त्यो ब्रिदिङ एक्सर्साइज हो। अब मैले आफू बिरामी हुँदाखेरि मैले अनुलोम विलोम कपालमाथि सकेसम्म गरेँ, म घोप्टो परेर सुतेँ, मैले ब्रिदिङ एक्सर्साइज खोकी लगाए पनि गरेँ, मलाई जहाँ साह्रो छ त्यसले हेल्प गर्यो, त्यस कारणले मलाई अक्सिजन चाहिएन, मलाई अब अझ बढी ठुलो सिभियर निमोनिया भएन होइन। अब मैले भन्न सक्ने अब अहिले यही नै हो, तर अब पछि अब तपाईँहरूलाई अब अरू इन्फर्मेसन चाहियो अथवा केही भयो भने म अब अथवा हाम्रो यहाँ स्टडीहरू भयो भने म तपाईँहरूलाई रिले गर्न सक्छु, फेरि हामी गफ गर्न सक्छौँ। एकदमै यहाँलाई धेरै धेरै धन्यवाद, महत्त्वपूर्ण समय दिनुभयो, अझ राति पनि भइसकेको छ, यो समयमा पनि नेपाल र नेपालीका लागि धेरै फ्रुटफुल हुने खालको आइडियाहरू विचारहरू दिनुभएको छ यहाँले। एकचोटि फेरि कोरोना जित्नु भएको उहाँले यहाँलाई धेरै धेरै बधाई पनि छ र धन्यवाद पनि छ। हजुर मलाई यो बोल्ने मौका र आफ्नो एक्सपिरियन्स सेयर गर्न दिनुभएकोमा यहाँ हुनुहुन्थ्यो डाक्टर सन्तोष पौडेल। हामीले उहाँसँग लामो कुराकानी गऱ्यौँ, 1 घन्टादेखि कुराकानी गऱ्यौँ। नेपालीहरूको सपनाको भूमि अमेरिकामा, जहाँको संसारको सबैभन्दा राम्रो मेडिकल सिस्टम भएको देश भनेर भनिन्छ, त्यही देशमा मेडिकल अभ्यास गर्दा गर्दै, बिरामीहरू जाँच गर्दा गर्दै, कोरोनाकै भाइरसका विरुद्धमा आफू सुरक्षित भएर लडाइँ लड्दा लड्दै पनि उहाँ आफै सङ्क्रमित बन्नुभयो, तर सौभाग्य उहाँले कोरोनालाई जित्नु भएको छ। र अर्को सुखद कुरा चाहिँ आफ्नो घर परिवारमा घरसँगै श्रीमतीसँग एउटै घरमा बस्दा पनि उहाँलाई सार्नु भएको छैन। यसको मतलब चाहिँ हामीले केयर गरियो भने, सजग बनियो भने कोरोना भाइरसलाई, सङ्क्रमणलाई फैलिनबाट जोगाउन सकिन्छ। योतर्फ हामी सजग हुनु जरुरी छ। यो लामो समयसम्म धेरैले सुनिदिनु भएको छ र मलाई विश्वास छ यसले तपाईँ हाम्रा लागि अत्यन्तै राम्रा आइडियाहरू र राम्रो विचारहरू दिएको छ, यसले हामीलाई सुरक्षाका आइडियाहरू पनि दिएको छ। र यो हाम्रो देशको सिस्टम चलाउने, मेडिकल सिस्टम चलाउने जिम्मेवार व्यक्तिहरूलाई पनि यसले एउटा मार्गनिर्देशन गर्छ भन्ने विश्वास छ, प्रशासनलाई पनि यसले मार्गनिर्देशन गर्छ भन्ने विश्वास छ, र आम हामी मान्छे यस्तोलाई पनि मार्गनिर्देशन गर्छ भन्ने विश्वास छ। तर एउटा कुरामा चाहिँ म यहाँसँग माफी माग्न चाहन्छु, आज इन्टरनेटको समस्याका कारण डाक्टर सन्तोषको भिडियो चाहिँ केही राम्रोसँग प्ले नभएको देखियो, जसका कारणले चाहिँ अडियो चाहिँ राम्रो आएको छ, थ्याङ्कफुल, यो चाहिँ राम्रै सुन्न पाउनु भएको छ। डाक्टर सन्तोषको भिडियो चाहिँ बिच अलिक पछिल्लो समयमा त्यति राम्रो आएन, यसप्रति चाहिँ हाम्रो प्राविधिक गडबडीका कारणले क्षमा याचना गर्दै फेरि एकपटक डाक्टर सन्तोषले आफ्ना अनुभव अनुभूति र यसको लडाइँमा लड्नका लागि यहाँको सरकारले, यहाँको अस्पतालहरूले, यहाँको हामीहरूले गर्नुपर्ने तयारी एकका बारेमा जुन खालको विचारहरू राख्नु भएको छ, यसले हामीलाई निश्चय पनि लाभ प्रदान गरेको छ भन्ने विश्वासका साथ डाक्टर सन्तोषलाई धेरै धेरै धन्यवाद। र जसले पनि हामीलाई यतिन्जेल सुन्नुभयो यहाँहरू सबैलाई धन्यवाद दिँदै फेरि अर्को यस्तै विशेष प्रस्तुति लिएर यहाँहरू आज उपस्थित हुने बाचासहित बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।